नेपाल टुरिज्म रेजिलियन्स फोरमद्वारा आयोजित यो टुरिज्म रेजिलियन्स सिरिजको चौथो श्रृङ्खलामा यहाँहरू सबैलाई स्वागत तथा नमस्कार छ। नेपालको पर्यटन, वातावरण, विकास जस्ता विविध विषयहरूमा खास गरेर सबै सरोकारवालालाई, विशेषज्ञहरूलाई सँगै ल्याएर एउटा छलफल गर्ने उद्देश्यले यो कार्यक्रमको सुरुवात गरिएको हो। यसमा कोही डोनर संलग्न छैन। यो नेपालको लागि चलाएको प्रोग्राम हो। म चाहिँ ज्ञान नेउपाने, हाल म अमेरिका स्थित एरिजोना स्टेट युनिभर्सिटीमा प्राध्यापक अथवा इन्टरिम एसोसिएट डिनको रूपमा कार्यरत छु। अब कार्यक्रम सुरु गर्नुभन्दा अगाडि म एउटा अलिकति पृष्ठभूमिमा जाउँ। खास गरेर नेपालको कन्जर्भेसनको पृष्ठभूमिमा जाँदाखेरि चाहिँ नेपालमा खास गरेर अहिले 12वटा राष्ट्रिय निकुञ्ज छन्। एउटा हन्टिङ रिजर्भ, एउटा वाइल्ड लाइफ रिजर्भ, 6वटा कन्जर्भेसन एरिया, त्यस्तै गरेर 13वटा बफर जोनहरू होइन। नेपालको चाहिँ 23% जस्तो भूभाग चाहिँ संरक्षित क्षेत्रहरूले ओगटेको छ। अब त्यसमा खास गरेर यो 6वटा कन्जर्भेसन एरियाहरू चाहिँ बडो अनौठो किसिमले त्यसको गभर्नेन्स प्रणाली चाहिँ अलि अनौठो किसिमको भएको हुनाले चाहिँ त्यसलाई अलिकति मैले छलफलको रूपमा ल्याउन चाहेँ। यहाँ त्यसमध्ये 6वटा कन्जर्भेसन एरिया मध्ये चाहिँ 3वटा हाम्रो राष्ट्रिय प्रकृति संरक्षण कोषले सञ्चालन गर्छ अथवा व्यवस्थापन गर्छ। त्यसमा चाहिँ अन्नपूर्ण कन्जर्भेसन एरिया भयो, गौरीशङ्कर भयो, अनि मनासलु भयो। अनि कञ्चनजङ्घा कन्जर्भेसन एरिया छ अर्को, त्यो चाहिँ जनतालाई सुम्पिएको छ होइन। त्यस्तै गरेर अपिनप्पा भन्ने छ एउटा सुदूरपश्चिममा, त्यो चाहिँ राष्ट्रिय निकुञ्ज विभागले आफैले हेर्ने गर्छ। र अर्को एउटा कृष्णसार संरक्षण क्षेत्र पनि छ, त्यो चाहिँ राष्ट्रिय निकुञ्ज विभागले नै हेर्छ। अब यसमा चाहिँ अलिकति यो अन्नपूर्ण संरक्षण क्षेत्रको बारेमा छोटो पृष्ठभूमि म दिन्छु, त्यसपछि हामी अलि अगाडि बढौँला। यो चाहिँ नेपालको सबभन्दा पहिलो संरक्षित क्षेत्र हो। योभन्दा पहिले चाहिँ नेपालमा खास गरेर राष्ट्रिय निकुञ्जहरू थिए। ती राष्ट्रिय निकुञ्जहरू चाहिँ अर्कै किसिमले चल्थे। अब राष्ट्रिय निकुञ्ज जनतालाई बस्न कतिपय ठाउँमा चाहिँ जनतालाई बाहिर सारियो। खास गरेर संरक्षणमा मात्रै ध्यान दियो, जनताको सहभागिताको रूपमा चाहिँ त्यति धेरै ख्याल राखिएन भन्ने हिसाबले र नयाँ मोडलको रूपमा अन्नपूर्ण कन्जर्भेसन एरिया सुरु भएको हो होइन। यसमा अहिले खास गरेर गण्डकी प्रदेशको थुप्रै हिस्सा, 1/3 जस्तो चाहिँ भूभाग चाहिँ यो अन्नपूर्ण कन्जर्भेसन एरियाले लिएको छ। यसमा 5वटा जिल्ला, 15वटा नगरपालिकाहरू छन्। यो खास गरेर जनसहभागिताबाट संरक्षण भएको एउटा नमुनाको रूपमा, संसारकै एउटा नमुनाको रूपमा चिनिन्छ यसलाई। यसले थुप्रै अन्तर्राष्ट्रिय पुरस्कारहरू पाएको छ। पर्यटनको लागि यो विश्वविख्यात छ। अन्नपूर्ण ट्रेल भनेपछि सबैले चिन्छन्। यो चाहिँ नेपालको एउटा गौरवको विषय पनि हो। यो चाहिँ एउटा ओपन ल्याब पनि हो। अब थुप्रै मास्टर्स थेसिस लेखिया छन्, PhD को डिजर्टेसन लेखिया छन्। त्यसमध्ये म पनि एकजना यसको विद्यार्थी हो। अन्नपूर्ण संरक्षण क्षेत्रको चाहिँ विद्यार्थी हो। मैले आफूले पनि थेसिस लेखेको थिएँ त्यहाँ धेरै वर्ष अगाडि। अहिले चाहिँ थुप्रै क्यापासिटी बिल्डिङको काम पनि गरेको छ। अहिले अन्नपूर्ण संरक्षण क्षेत्रमा चाहिँ सुरुमा काम गर्नेहरू चाहिँ अहिले एउटा कन्जर्भेसनको लिडरको रूपमा काम गर्नुहुन्छ नेपालमा, अथवा संसारभरि नै अब एउटा लिडरको रूपमा काम गरिरहनु भएको छ। त्यसले एउटा क्यापासिटी बिल्डिङको काम पनि गरिरहेछ होइन। अब त्यसमा चाहिँ अलिकति म यो अन्नपूर्ण कन्जर्भेसन एरियाको टाइमलाइनको बारेमा जाँदाखेरि चाहिँ हामी 1986 अथवा विक्रम सम्वत 2043 सालमा अन्नपूर्ण कन्जर्भेसन एरिया सानो क्षेत्र घान्द्रुकबाट सुरु भयो। खास गरेर पाइलट प्रोजेक्टको रूपमा सुरु गरियो। त्यसपछि 2049 सालमा अथवा 1992 मा चाहिँ यसलाई विस्तार गरियो। विस्तार गरेर मनाङ मुस्ताङको छुट्टै भूभागहरू लिएपछि यो चाहिँ नेपालको सबभन्दा ठुलो संरक्षित क्षेत्र बन्न गयो। र त्यसपछि यो काम गर्ने जिम्मेवारी चाहिँ त्यति बेलाको श्री 5 महेन्द्र प्रकृति संरक्षण कोष, अहिलेको चाहिँ राष्ट्रिय प्रकृति संरक्षण कोष NTNC ले चिनिन्छ। NTNC लाई 10 वर्षको लागि चाहिँ यो प्रोजेक्ट चाहिँ काम गर्ने जिम्मा दियो। 10 वर्षपछि चाहिँ जनतालाई हस्तान्तरण गरिनुपर्छ। त्यसको लागि चाहिँ NTNC ले चाहिँ व्यवस्थापन गर्ने, क्यापासिटी बिल्डिङको काम गर्ने भन्ने हिसाबले चाहिँ यो त्यति बेलाको श्री 5 महेन्द्र प्रकृति संरक्षण कोषलाई चाहिँ जिम्मा दियो।
2002 सालमा आएर चाहिँ यो अब काम पुरा भइसकेको छैन कि अझै जनतालाई ह्यान्डओभर गर्नलाई चाहिँ अझै सकिँदैन कि भनेर फेरि 20 वर्षको लागि थपियो 2069 सालसम्मको लागि। त्यसपछि फेरि 6 महिनाको लागि थपियो 2059 सालमै। त्यसपछि फेरि 6 महिनाको लागि थपेपछि फेरि 2 वर्षको लागि थपियो 2071 सालसम्मको लागि र 2071 सालमा 5 वर्षको लागि थपेर फेरि 2076 सालसम्म थपियो र 76 सालमा फेरि 1 वर्षको लागि थपिएको छ हैन। 1 वर्षको लागि थपिएको छ। यसको म्याद चाहिँ अब हाम्रो माघको 4 गते 2077 साल माघको 4 गते थपिएको म्याद पनि सिद्धिँदैछ। अब त्यो म्याद भनेको जनतालाई चाहिँ हस्तान्तरण गर्ने म्याद हो हैन। हामीसँग अब 6 महिनाको बाँकी छ। अब 6 महिनाको बाँकी 6 महिनापछि चाहिँ के हुन्छ त भन्ने कुरा चाहिँ सबै सरकारवालालाई चासोको विषय बनेको छ अहिले यो हैन। अब के हुन्छ यसपछि, यसले यो को गर्ने, कसरी हस्तान्तरण हुन्छ। अब यसमा थुप्रै कुराहरू आएका छन्। जस्तै अब 2043 सालमा जब स्थापना भयो त्यति बेला नेपालको खास गरेर राजनीतिक संरचना फरक थियो। संघीय एउटा मात्रै सरकार थियो, प्रदेशहरू थिएन, के अरे स्थानीय सरकार पनि अहिले जस्तो बलियो थिएन, अहिले जस्तो त्यति रेस्पोन्सिबिलिटी थिएन, पावर थिएन हैन। त्यो हिसाबले अहिले थुप्रै चिजहरू चेन्ज भएको छ। गएको धेरै वर्ष 34 वर्षको इतिहासमा हैन। अब यसमा खास गरेर प्रोभिन्स चाहिँ एउटा बीचमा आयो हैन। राष्ट्रिय सरकार र संघीय सरकार र स्थानीय सरकारको बीचमा प्रोभिन्स आएको छ। हाम्रो माननीय मन्त्रीजी हुनुहुन्छ यहाँ प्रोभिन्स सरकारको तर्फबाट। त्यस्तै गरेर माननीय मानबहादुरजी पनि हुनुहुन्छ माननीयज्यू। अब यसमा जुन एउटा धारणा लिएर, जुन एउटा इन्भिजन लिएर त्यति बेलाका फाउन्डरहरू खास गरेर हाम्रो डाक्टर चन्द्र गुरुङ भयो, मिङमा वाङचु शेर्पा हुनुभयो, कर्ण साक्य हुनुभयो। उहाँहरू चाहिँ इन्भल्भ हुनुहुन्थ्यो यो सुरुवातमा। जुन एउटा इन्भिजन लिएर उहाँहरूले अन्नपूर्ण संरक्षण क्षेत्रको सुरुवात गर्नुभयो त्यो अहिलेसम्म पनि पुरा हुन सकेको छैन। त्यसको मनसा के थियो भनेदेखि यो संरक्षण क्षेत्र चाहिँ जनताको सहभागिताबाट चलाउनुपर्छ भन्ने थियो। अब अहिले पनि ह्यान्डओभर गर्न नसक्दाखेरि चाहिँ भोलि के हुन्छ भन्ने कुरा चाहिँ धेरै अनिश्चितताको वातावरण भएको हुनाले यो अनिश्चितताको वातावरणले चाहिँ खास गरेर यो संरक्षणको कार्यक्रममा चाहिँ धेरै बाधा पुर्याउँछ। धेरै ठाउँमा यस्तो उदाहरणहरू पनि देखिया छ। अहिले अन्नपूर्णमा पनि यस्तो उदाहरणहरू धेरै देखिया छ। यहाँहरूलाई मैले भनिरहनु पर्दैन, फलो गरिरहनु भएको छ होला। हामी चाहिँ जुन हिसाबले अन्नपूर्ण चाहिँ एउटा उदाहरणको रूपमा थियो सुरुमा, त्यो उदाहरणको रूपमा चाहिँ हामी अलिकति खस्किएको हो कि अहिले भन्ने खालको लेख पत्र पत्रिकाहरूमा पनि देखिन्छ। यहाँले अनुभव पनि गरिरहनु भएको छ होला। अब हामीले खास गरेर यसै विषयमा छलफल गरौँ। आज हामीसँग चाहिँ 5 जना विशिष्ट प्यानल मेम्बरहरू हुनुहुन्छ। उहाँहरू प्यानल मेम्बरलाई मैले एउटा छोटो यहाँहरूको परिचय दिन चाहेँ। यसमा चाहिँ मैले चाहिँ स्क्रिन सेयर चाहिँ बन्द गरिहाल्छु है त। यसमा हाम्रो माननीय मन्त्रीज्यू हुनुहुन्छ, माननीय मन्त्री विकास लम्सालज्यू। उहाँ चाहिँ उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेशको मन्त्रीज्यू हुनुहुन्छ। नमस्कार मन्त्रीज्यू। त्यस्तै गरेर हामीसँग चाहिँ माननीय ज्यू हुनुहुन्छ गण्डकी प्रदेशकै मानबहादुर गुरुङज्यू। उहाँ चाहिँ प्रदेश सभासद हुनुहुन्छ र उहाँ चाहिँ योभन्दा यो CAMC भनेको कन्जर्भेसन एरिया म्यानेजमेन्ट कमिटीको चेयर पनि हुनुहुन्छ। त्यस्तै गरेर अन्नपूर्णमा चाहिँ 7वटा युनिटहरू छन्। 7वटा युनिट मध्ये एउटा युनिटको कोअर्डिनेटर पनि हुनुहुन्छ उहाँ। खास गरेर सिक्लेस युनिटको कोअर्डिनेटर पनि हुनुहुन्छ। उहाँको चाहिँ लामो अनुभव छ राष्ट्रिय यो खास गरेर संरक्षण क्षेत्रको व्यवस्थापनमा धेरै लामो अनुभव छ। उहाँ हामीसँग हुनुहुन्छ। त्यस्तै गरेर हामीसँग चाहिँ जोमसोमबाट यो गराब दोजोङ गाउँपालिकाका भाइस मेयर अथवा उपाध्यक्ष शर्मिला गुरुङजी हुनुहुन्छ। नमस्कार उपाध्यक्षज्यू। त्यस्तै गरेर हामीसँग चाहिँ मिस्टर योग्य दाहाल हुनुहुन्छ। उहाँ चाहिँ वन तथा वातावरण मन्त्रालयको सहसचिव र NTNC को अहिलेको सदस्य सचिव पनि हुनुहुन्छ। उहाँ अहिले काम विशेषले फिल्ड जानुभएको छ, चितवन जानुभएको छ। चितवन आफ्नो फिल्ड विशेषले भर्खरै उहाँसँग मेरो कुरा भएको थियो। 5 घन्टा हिँडेर आएको भन्दै हुनुहुन्थ्यो, रिउ खोला पुगेर आएको भन्दै हुनुहुन्थ्यो। त्यसरी आफ्नो व्यस्तताका बावजुद पनि
अहिले बेलुका आएर थकाइ लागिरहेछ, त्यही पनि चाहिँ इन्टरनेट खोलेर हामीलाई चाहिँ हामीसँग आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ हाम्रो यज्ञनाथजीज्यूलाई पनि है त। अब हामी कार्यक्रम सुरु गरौँ है त। कार्यक्रम सुरु गर्दाखेरि चाहिँ मैले खास गरेर हाम्रो मन्त्रीज्यूलाई के सोध्न चाहेँ भने, अब यसमा प्रदेश सरकार आइसकेपछि प्रदेश सरकारको रोल के हुन सक्छ त यो संरक्षण क्षेत्रको व्यवस्थापनको लागि भन्ने विषयमा अलिकति मन्त्रीज्यूले चाहिँ आफ्नो धारणा अथवा प्रदेश सरकारको धारणा चाहिँ बताइदिनुहुन्छ कि? धन्यवाद। यो कार्यक्रम सञ्चालक हाम्रो डाक्टर ज्ञान सरलाई। धेरै कुरा त डाक्टर साहबले राखिसक्नुभयो अन्नपूर्ण कन्जर्भेसनको बारेमा, यसको सुरुवातदेखि अहिलेसम्म। र हाम्रो गण्डकी नेपालको जुन हामीले नयाँ संविधान निर्माण गर्यौं, नयाँ संविधानसँगै हामीले 7 वटा प्रदेश सरकारहरू र 753 वटा स्थानीय सरकारहरू हामीले चाहिँ र संघीय सरकार गरेर 761 वटा सरकार चाहिँ हाम्रो अहिले नयाँ संविधानबाट गठन भएका छन्। र हामी यो नयाँ संविधानसँगै अब यो गण्डकी प्रदेश एउटा प्रदेशको रूपमा चाहिँ अहिले गण्डकी प्रदेश सरकार पनि गठन भएको छ। यसमा 11 वटा जिल्ला छन्, 85 वटा स्थानीय तह छन् र यो भित्र अन्नपूर्ण कन्जर्भेसन एरिया भनेर 5 वटा जिल्लामा 15 वटा चाहिँ पालिकाहरू यसमा चाहिँ समावेश छन्। र अब अहिले पर्यटनको क्षेत्रमा र वातावरणको क्षेत्रमा अन्नपूर्ण संरक्षित क्षेत्रले अत्यन्तै महत्त्वपूर्ण योगदान गर्दै आएको छ। विशेष गरी वातावरणको संरक्षण गर्ने कुरा र वन्यजन्तुको संरक्षण गर्ने कुरा। विश्वमा यसको सुरुवात भएको 101 वर्षपछि 1872 मा हामी कहाँ यो कामको सुरुवात भयो र यसले छोटै समयमा जसरी नेपाललाई हामीले विश्वमा चाहिँ सगरमाथाको देश भनेर चिन्छौं, गौतम बुद्धको देश भनेर चिन्छौं, त्यसरी नै अब पर्यटनको क्षेत्रमा विश्वका समुदायहरूले आज अन्नपूर्ण संरक्षित क्षेत्रलाई पनि चिन्ने हाम्रो यो एउटा आधार बनेको छ। आज तपाईले यो क्षेत्रको कुरा गर्नुहुन्छ भने 171 देशका पर्यटकहरू आज अन्नपूर्ण क्षेत्रमा पदमार्गको लागि, हिमालमा चढ्नका लागि र यो कन्जर्भेसन क्षेत्रमा यो ओपन ल्याबको रूपमा अध्ययन गर्नका लागि ठूलो एउटा आकर्षण चाहिँ यो बनेको छ। यसले गर्दा आज हाम्रो पोखरा पनि एउटा देशकै पर्यटनको राजधानी बन्न सफल भएको छ। अब यस्तो एउटा महत्त्वपूर्ण यो कन्जर्भेसन क्षेत्रलाई हामीले नयाँ संविधानसँगै प्रदेश सरकारको भूमिका पनि कसरी जोड्ने र स्थानीय तहले हामी आफै म्यानेजमेन्ट गरेर यसको अवधारणा नै यो कुनै पनि यस्ता वन्यजन्तुहरूको संरक्षण गर्ने कुरा कसैले यसमा निर्देशन गरेर हुन्न, जनताको सहभागिताबाट मात्र यो गर्न सकिन्छ भन्ने एउटा कन्सेप्टमा यो चाहिँ सुरुवात भएको छ। र हामीले यति वर्षसम्म जनताको क्षमता अभिवृद्धि गर्ने र जनतालाई यसमा चाहिँ काम गर्न सक्ने बनाएपछि ह्यान्डओभर गर्ने भनेर हाम्रो यसको सुरुवाती हाम्रो कार्यविधिमा, हाम्रो ऐन नियममा हामीले त्यो कुरा पढ्न पाउँछौँ। अघि नै चाहिँ हाम्रो ज्ञान सरले भनिसक्नु भयो, पटक पटक हामीले चाहिँ किन यसलाई ह्यान्डओभर गर्न सकेनौँ त? यो चाहिँ हाम्रो पोलिटिकल अस्थिरताको कारणले सकेनौँ कि हाम्रो समुदायको क्षमता वृद्धि भएर सकेनौँ कि हामी चाहिँ अब अहिले अब के कारणले सकेनौँ? अब हाम्रो समीक्षा गर्ने बेला आएको छ। हाम्रो चाहिँ नयाँ संविधान जारी भएसँगै प्रदेश सरकारको निर्माणसँगै स्थानीय सरकारको निर्वाचन भइसकेपछि यो कुरा एकदम तीव्र रूपमा उठेको छ अहिले समुदाय स्तरमा र सबै चाहिँ स्थानीय तहका सरकारहरूले अब हामी सक्षम भएका छौँ। अब हामीलाई एनटीएनसीले टेक्निकल सपोर्ट गरोस् र हामी प्रदेश सरकारले, संघीय सरकारले पनि यो वातावरण बनाइदियोस्, ऐन नियम कहाँ हाम्रो संघीय सरकारले त्यो बनाओस् र म्यानेजमेन्ट चाहिँ हाम्रो स्थानीय तहले गर्न तयार छ र त्यसको चाहिँ मोनिटरिङ चाहिँ गर्ने कुरामा प्रदेश सरकार तयार छ। र हामीले यो विगतमा जुन महत्त्वपूर्ण भूमिका खेलेर पर्यटन क्षेत्रमा यसले एउटा योगदान गरेको छ, यसमा कहीँनिर पनि एउटा व्यवधान खडा नहोस्। हामीले चाहिँ अब अहिले अन्तर्राष्ट्रिय चाहिँ अनुभवहरू र विभिन्न चाहिँ विश्वविद्यालयका प्रोफेसरहरूले गरेका अनुभवहरू पनि यो ठाउँमा आउन सकुन्। यो चाहिँ वन्यजन्तुको संरक्षणका लागि, यो वातावरणको संरक्षणका लागि त्यो महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्ने कुरा पनि नरोकियोस् र म्यानेजमेन्ट गर्ने कुरा जनताको सक्रिय सहभागितामा यो काम अगाडि बढोस् भन्ने अहिले हाम्रो अपेक्षा छ। यही कुराको लागि हामीले संघीय सरकारको माननीय मन्त्रीज्यू
आएरै हाम्रो संघीय सरकारको चाहिँ सचिवज्यू, हामी सबैजना सरकारवालाहरू, स्थानीय त्यो संघीय मान्य सदस्यहरू, प्रदेश मान्य सदस्यहरू, हामी यो 15वटा चाहिँ स्थानीय तहका जनप्रतिनिधिहरू हामीले बसेर एउटा छलफल गर्यौं। अब हामीले एउटा कमिटी बनाऊ र यो चाहिँ संघ र प्रदेशको बीचमा, र त्यसले के गर्दाखेरि यो अझ प्रभावकारी हुन सक्छ, नेपालको पर्यटनमा यसले अझ धेरै योगदान गर्न सक्छ। जुन आजभन्दा यसको सुरुवात हुनुभन्दा पहिला नेपालमा 10 देखि 15,000 पर्यटक आउँथे भने अहिले यसमा 3 लाख भन्दा बढी पर्यटकहरू हाम्रो रेकर्डमा चाहिँ अन्नपूर्ण कन्जर्भेसन एरियामा मात्र आउँछन्। एकदमै हाई लेभलका चाहिँ पर्यटकहरू। त्यो मात्र होइन, आज विश्व जनसमुदाय जुन तनावमा छ र हाम्रो यो चाहिँ एउटा ओपन हस्पिटल पनि हो, यो चाहिँ तनाव मुक्त गर्ने एउटा ओपन चाहिँ के अरे हस्पिटलको रूपमा यसको विकास गर्न सकिन्छ। दुनियाँका चाहिँ संसारका धेरै के अरे विशिष्ट व्यक्तिहरूको चाहिँ यो आकर्षणको केन्द्र बन्न सक्छ। मैले एउटा चाहिँ के अरे पर्यटनकै एउटा रिपोर्टमा मैले पढेको थिएँ, बेलायतको प्रोफेसर 68 चोटि चाहिँ अन्नपूर्ण क्षेत्रमा आउनुभयो। उहाँलाई चाहिँ के अरे जब कलेजमा 1 हप्ता बिदा हुन्छ कि उहाँलाई चाहिँ यो घान्द्रुक नआएसम्म, सिक्लेस नपुगेसम्म, अन्नपूर्ण बेस काम नपुगेसम्म उहाँको मनले मान्दैन। यस्तो धेरै एउटा आकर्षणको चाहिँ क्षेत्र यो हाम्रो अन्नपूर्ण यो चाहिँ क्षेत्रमा छ, यो बेस क्याम्पमा चाहिँ आकर्षण छ। यो कुरालाई हामीले विश्व समुदायसँग पुर्याउनु पर्ने छ। यसमा यो प्रोग्रामले पनि एउटा महत्त्वपूर्ण चाहिँ म आफू पनि धेरैचोटि त्यहाँ पुगेको छु। जतिचोटि तपाईँ जानुस् आफ्नै आँखा अगाडि हिमाल चाहिँ छुन सकिने, आफ्नै हिमालसँग चाहिँ तपाईँले हिँड्दाखेरि तपाईँले एकदमै जाँदाखेरि तपाईँ मरे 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 भनेर जानुहुन्छ, तर फर्केर आइसकेपछि फेरि त्यही ठाउँमा जानका लागि आफ्नो मन रमाउने एउटा यस्तो किसिमको एउटा स्वर्गकै अनुभव हुने ठाउँ चाहिँ हाम्रो यो क्षेत्रमा छ। यसको व्यवस्थापन प्रभावकारी हिसाबले गर्ने, यसको चाहिँ वातावरणलाई बिग्रिन नदिने र यो वन्यजन्तुहरूको पनि यो हिमालमा चाहिँ बसेका सबै वन्यजन्तुहरू, जडीबुटीहरूको संरक्षण गर्ने हाम्रो साझा दायित्व हो। यसमा सबैभन्दा ठुलो नलेजको अभाव हुन्छ हामीलाई। त्यो नलेज चाहिँ विश्व समुदायबाट, यस्तो युनिभर्सिटीको प्रोफेसरहरू, हाम्रो ज्ञान सरहरू जस्तोबाट हामीले प्राप्त गर्नु पर्यो। त्यो इन्भाइरोमेन्ट एनसिएनले मिलाउनु पर्यो, संघीय सरकारले मिलाउनु पर्यो। हामी प्रदेश सरकारले त्यो मोनिटरिङ गर्छौँ, हामी बिचमा बसेर त्यो यहाँ आउने वातावरण हामी बनाउँछौँ र समुदायले त्यो चाहिँ त्यहाँको कन्जर्भेसन गरेर, त्यहाँको संरक्षण गरेर यो चाहिँ हाम्रो राष्ट्रको चाहिँ एउटा कन्जर्भेसनको क्षेत्रमा हामीले योगदान गर्ने र त्यसबाट अधिकतम फाइदा लिने। र वातावरण भनेको एउटा कुनै व्यक्तिको विषय रहेन, यो विश्व समुदायको साझा विषय रह्यो, कुनै राष्ट्रको विषय रहेन, कुनै एउटा चाहिँ के अरे प्रदेशको विषय रहेन, कुनै एउटा पालिकाको विषय रहेन, यो कुनै एउटा नागरिकको निजी विषय रहेन, यो हामी सबैको साझा विषय हो। र यसलाई जगेर्ना गर्नु, यसको विकास गर्नु र योबाट हामीले अझ धेरै विश्व समुदायलाई एउटा नेपालमा चाहिँ लोप हुँदै गएका चाहिँ हिमचितुवाहरूदेखि विभिन्न वन्यजन्तुहरूको संरक्षण गर्ने काममा एउटा चाहिँ विश्व समुदायलाई नै चाहिँ के अरे सहभागी गराएर नेपालले काम गरेको छ। र त्यो काम चाहिँ गण्डकी प्रदेश यो हाम्रो एउटा गौरव पनि हो। अन्नपूर्ण कन्जर्भेसन एरिया हाम्रो चाहिँ गण्डकी प्रदेशमा मात्र पर्नु यो हाम्रो गौरवको विषय पनि हो। हामी यसमा सबैसँग सहकार्य गरेर नेपालको संविधानले दिएको अधिकारलाई हामी पूर्ण रूपमा पालना गरेर त्यही अनुसार ऐन कानुनहरू बनाएर, कार्यविधिहरू बनाएर हामी यो काम गर्न खोजिरहेका छौँ। यसमा ठुलो विज्ञताको चाहिँ खाँचो छ। मैले धेरै यो क्षेत्रसँग विगतमा लामो अनुभव भएका, अनुभवी योगदान गरेका चाहिँ विशिष्ट व्यक्तिहरूसँग हामी परामर्श गरेका छौँ। यो जुम मिटिङबाट पनि हामीले आज त्यो कुरा चाहिँ सेयर गर्ने अवसर पाएका छौँ। यसमा सहभागी हुनुभएका सम्पूर्ण चाहिँ सहभागीहरूले हामीलाई तपाईँहरूका पनि अझ यसरी जाँदाखेरि यो अझ प्रभावकारी हुन्छ। नेपाल एउटा सानो मुलुक भएर पनि विश्वको चाहिँ के अरे एउटा अनुपम चाहिँ यो सुनको टुक्रा हो, यो चाहिँ के अरे अन्नपूर्ण कन्जर्भेसन एरिया। यसलाई अझ हामीले गर्न सक्यौँ भने भावी पुस्तालाई हामीले यसको इन्भाइरोमेन्ट अझ चाहिँ संरक्षण गर्न सक्छौँ। भावी पुस्तालाई अझ हामीले एउटा ठुलो एउटा ओपन ल्याबको रूपमा यसको विकास गर्न सक्छौँ। यो एउटा के ज्ञानको पनि र यो एउटा मानव स्वास्थ्यको लागि पनि योगदान गर्ने भूमिको रूपमा विकास गर्न सक्छौँ। त्यसले हाम्रो पर्यटनमा पनि कन्ट्रिब्युसन गर्न सक्छ, त्यसले हाम्रो समृद्धिमा पनि कन्ट्रिब्युसन गर्न सक्छ। त्यो काम हामी गण्डकी प्रदेश सरकारले हाम्रो अगुवाईमा हामीले सङ्घसँग पनि पूर्ण रूपमा हामी सहयोगको अपेक्षा गरेका छौँ, समन्वयको अपेक्षा गरेका छौँ र स्थानीय तहलाई पावरफुल बनाउने, स्थानीय तहले नै त्यसको व्यवस्थापन गर्ने हिसाबले गर्ने कुरा प्रदेश सरकारले सोचेको छ। त्यसका लागि हामीलाई वैधानिक विधि र प्रणालीको आवश्यक छ। हामी त्यो चाहिँ एउटा व्यवस्थित एउटा संस्थालाई सञ्चालन गर्ने योजनामा हामी छौँ। मैले यति नै कुरा अहिले यहाँहरूसँग राखेँ। धेरै कुरा ज्ञान सरले भनिसक्नु भएको छ।
यसका धेरै चाहिँ रिसर्चका पेपरहरू पनि बनेका छन्। हाम्रो आफ्नै चाहिँ अनुभवहरू छन्। आज कन्जर्भेसन एरिया आउनुभन्दा पहिला के हालत थियो हाम्रो त्यो एरियाका खोला नालाहरूको डाँडाहरूको अहिले कति राम्रो भएको छ भन्ने कुरो हाम्रा तस्बिरहरूले पनि देखाउँछन्, हाम्रा अनुभवहरूले पनि देखाउँछन्। र आज सबैको चाहिँ एउटै आवाज के छ भने जसरी विगतमा एनटिएनसीले र विगतमा चाहिँ के अरे अन्नपूर्ण कन्जर्भेसन एरियामा योगदान गर्यो त्यो योगदान अब पनि कुनै पनि हाल के अरे मानेमा कमजोर नबनोस् र अब आउने चाहिँ जनताप्रति उत्तरदायी जनप्रतिनिधिहरूले नेतृत्व गरेर त्यो कुरा अझ प्रभावकारी बनोस् भन्ने कुरा छ। त्यसमा प्रदेश सरकार सङ्घ र स्थानीय तहसँग समन्वय गरेर र विद्यमान कानुनहरूलाई अझ चाहिँ के अरे परिमार्जित गरेर अझ प्रभावकारी हिसाबले अगाडि लैजानका लागि हामी चाहिँ आतुर छौँ। हामी त्यो अपेक्षा गरेका छौँ। त्यही हिसाबले हामीले सङ्घसँग पनि भनेका छौँ र स्थानीय तहलाई पनि विश्वास दिलाएका छौँ र हामी विगतमा काम गर्नेहरूलाई पनि तपाईँले जे जति गर्नु योगदान गर्नुभयो त्यसको लागि धन्यवाद छ। अब चाहिँ निर्वाचित प्रतिनिधिहरूको नेतृत्वमा यसलाई अझ हामी यो हाम्रो चाहिँ के अरे वातावरण हामीले नै संरक्षण गर्ने हो। हाम्रो चाहिँ वन्यजन्तुहरूको संरक्षण गर्नु हाम्रो कर्तव्य हो। यसका धेरै अनुभवहरू छन्। वन्यजन्तु खेल्न जानेहरू पनि आज वन्यजन्तु चाहिँ को चाहिँ के अरे शिकार गर्न नहुने कुरामा उनीहरू ड्युटी बसेका छन्। त्यस्ता कयौँ अनुभवहरू यो क्षेत्रमा छन्। यो अन्नपूर्ण कन्जर्भेसन एरियामा हामी ओपन जूको रूपमा पनि यसलाई विकास गर्न चाहन्छौँ। र मैले अहिले मन्त्रीज्यू अब हजुर अब एकदमै मानेज्यूको चाहिँ दुई चारवटा पोइन्टहरू चाहिँ म हाइलाइट गरेँ। एउटा चाहिँ उहाँले के भन्नुभयो भने सङ्घीय सरकारले एउटा नियम ल्याइदिनु पर्यो, त्यो नियम बनाउनलाई चाहिँ सबैको अनुभवलाई चाहिँ समेट्नु पर्यो भन्ने कुरा गर्नुभयो। त्यस्तै गरेर त्यसमा चाहिँ एउटा कमिटी बन्यो भने त्यो कमिटीले चाहिँ ह्यान्डओभरको प्रोसेस चाहिँ सुरु गर्न सक्छ भन्ने कुरो गर्नुभयो। अब यसमा फेरि हामी क्वेसन एन्सरमा अरू कुराहरू आउँछन् अनि कुरा गरौँला। म अब चाहिँ हाम्रो माननीय मानबहादुर गुरुङज्यूमा गएँ। माननीय मानबहादुर गुरुङज्यू चाहिँ उहाँ के अरे कन्जर्भेसन एरिया म्यानेजमेन्ट कमिटीमा थुप्रै वर्ष काम गर्नुभएको छ। उहाँसँग ठुलो अनुभव छ। अब अघि मन्त्रीज्यूले भने जस्तो यो हाम्रो एउटा मोडल जुन थियो त्यसलाई फेरि अर्को एउटा नयाँ मोडलको रूपमा संसारले चिनोस् होइन। त्यति बेला चाहिँ जसरी 1980s मा एउटा मोडल भएर ल्याएको थियो त्यो मोडललाई चिनाउनलाई हाम्रा विगतका अनुभवले चाहिँ के सहयोग पुर्याउन सक्छ त? खास गरेर हामीले विगतमा चाहिँ के चिजहरू के लेसन लर्न गर्न सक्यौँ, त्यो कुन लेसनले चाहिँ हाम्रो भविष्य यो अन्नपूर्ण कन्जर्भेसन एरियाको नयाँ बढ्ने संरचनाको भविष्यलाई चाहिँ अझ टेवा पुग्न सक्छ, अझ सहयोग गर्न सक्छ, यसको बारेमा अलिकति प्रकाश पारिदिनुहोस् न माननीय मानबहादुर गुरुङज्यू। नमस्ते ज्ञान सर, धन्यवाद छ। आदरणीय मन्त्रीज्यू अनि हाम्रो एनटिएनसीका सचिव दालज्यू, शर्मिलाजी, लालदाई, सबैमा मेरो नमस्कार छ। म सर्वप्रथम आफ्नो भनाइ सुरु गर्नुभन्दा अगाडि जुन दृष्टिकोण जुन कन्सेप्ट ल्याएर तपाईँको अन्नपूर्ण संरक्षण क्षेत्र स्थापना गर्नुभएको, जुन संरक्षणकै क्रममा उहाँहरूको उहाँले आफ्नो ज्यान गुमाउनु भएको छ। डाक्टर चन्द्र, डाक्टर मिगमनरको शेर्पाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै जुन दृष्टिकोण ल्याउनु भएको अहिलेसम्म पनि जीवित रहनुहुन्छ उहाँहरूलाई धेरै सम्मान गर्दै म आफ्नो भनाइहरू सुरु गर्न अनुमति चाहन्छु। सुरुमा विकासको लागि संरक्षण, प्राकृतिक स्रोतको संरक्षण, जनसहभागितामा आधारित संरक्षण भन्दै ट्रस्ट र चाहिँ तपाईँको एक ख्याल हामीमा आइपुग्यौँ। त्यसपछि गाउँपालिका या गाउँ विकास समिति भरि जनतालाई उपस्थित गरेर एउटा व्यवस्थापन समिति गठन गऱ्यौँ। अघि ज्ञानजीले भन्नुभएको जस्तै घान्द्रुङदेखि सुरु हुँदै अहिले साबिक 57वटा गाविसमा उपस्थित थियो। अहिले हाल 15वटा गाउँपालिका, 5 जिल्ला र 87वटा तपाईँको चाहिँ वडामा स्थापना छ। र त्यति मात्र होइन, करिब 9,900 देखि 1,000 सम्मको चाहिँ एउटा समिति उपसमितिहरू गठन गरेर काम गर्दै आएको पनि छ। र यो अघि तपाईँले भने जस्तै यो अन्नपूर्ण संरक्षण क्षेत्र
नेपालको पहिलो पनि हो र ठुलो पनि हो र यसले गण्डकी प्रदेशमा तपाईको करिब करिब 35% भूभाग ओगटेको देख्दछु वा करिब करिब तपाईको तथ्याङ्कले त्यो देखाउँछ। र उहाँले के पनि भन्दै आयो भने पहिलो आफ्नो भन्ने भावनाको विकास गर र हाम्रो हो र हाम्रो हो र हाम्रै लागि नै हो भनेर तपाईको चाहिँ उहाँले भन्नुभयो। त्यसपछि के पनि भन्यो भने यो एकदमै सरल पनि छ, सस्तो पनि छ, यसले ठुलो लाभ पनि पाउँछ र यो दिगोपना पनि हुन्छ भनेर हामीलाई भन्नुभयो। त्यति मात्र होइन, यो फेरि एउटा आयोजना हो। यो आयोजना 10 वर्षको लागि मात्र हामी यहाँ आएको। त्यसपछि स्थानीय जनतालाई सक्षम बनाएर योग्य बनाएर हामी तपाईहरुलाई नै बुझाएर जान्छौं भनेर हामीलाई भन्नुभएको थियो। र त्यही अनुरूप संरक्षण तथा दिगो विकासका कार्यक्रमहरू सञ्चालन गरी अगाडि बढाउने एउटा सहमति भयो। र प्राकृतिक स्रोत संरक्षण गरिराख्दा स्थानीय जनताको आधारभूत आवश्यकतालाई मध्यनजर गरेर वा ध्यान गरी राख्दै एउटा 7वटा तपाईको चाहिँ एउटा कार्यक्रमहरुबाट जनताको समस्यालाई समाधान गर्ने तपाईको चाहिँ प्रयासमा चाहिँ उहाँहरु जानुभयो। र उहाँले के कार्यक्रम ल्याउनु भयो भन्दाखेरि संरक्षण शिक्षा र प्रचार प्रसार। र हामीलाई के पनि दियौं भन्दाखेरि तृतीय श्रेणीको चाहिँ तपाईको चाहिँ अधिकृत संरक्षण अधिकृत पनि ल्याएर राख्यो। त्यति मात्र होइन, पर्यटन विकास, पर्यटनको विकास गर्नुपर्छ है भनेर हिजो स्थापना कालमा तपाईको करिब 20-25 हजार तपाईको चाहिँ अन्नपूर्ण क्षेत्रमा पर्यटनहरु आउने गरेका थियौं। तर 2019 सम्म आउँदाखेरि 1,81,000 तपाईको चाहिँ पर्यटनहरु यो क्षेत्रमा चाहिँ आगमन भएको थियो। तथ्याङ्कले त्यो पनि देखाउँछ। त्यति मात्र होइन, वैकल्पिक ऊर्जा संरक्षण गरिराख्दा काठ चाहिँ नकाटौं भन्ने, वन्यजन्तु चाहिँ शिकार खेल्ने त हाम्रो त एउटा संस्कार हो नि, डढेलो हाल्ने तपाईको हामीहरुको चाहिँ एउटा संस्कार हो नि। हामीले हिउँदमा त तपाईको चाहिँ डढेलो हाल्न सक्यौं भने बर्खामा त्यो चाहिँ कलिलो घाँस आउँथ्यो र तपाईको चाहिँ गाई बस्तुले तपाईको मजाले खाना पाउँथ्यो र प्रजनन क्रियामा तपाईको चाहिँ जुम्लेहरु तपाईको तिम्लेहरु जन्मिने तपाईको चाहिँ काम गर्न हुन्थ्यो। त्यसैले यो हाम्रो संस्कार हो, हाम्रो संस्कृति पनि हो। यसलाई तपाईको चाहिँ संरक्षण गर्ने नाउँमा उहाँहरुको संस्कृतिलाई, उहाँको संस्कारलाई, उहाँहरुको चाहिँ तपाईको चाहिँ समस्यालाई तपाईको बाधा पुर्छ कि भनेर उहाँले तपाईको पूर्वाधार वैकल्पिक ऊर्जाको चाहिँ तपाईको चाहिँ विकास पनि गरौँ र पूर्वाधार विकासको कार्यक्रमहरु पनि ल्याउने काम गरौँ। हामीलाई प्राविधिक ओभरसियर तपाईको चाहिँ इन्जिनियरहरुको चाहिँ तपाईको दिने काम गरौँ, जहाँ कि खानेपानीको समस्या समाधान होस् र बाटोको समस्या समाधान, बाटोहरु तपाईको चाहिँ बनाउनको लागि। त्यति मात्र होइन, पुरुष र महिलाहरुको बीचमा भिन्नता छ। त्यसैले चाहिँ महिलाहरु लैङ्गिक विकासको कार्यक्रमहरु ल्याएर सिपमूलक तालिमहरु दिएर महिलालाई तपाईको चाहिँ कसरी अगाडि बढाउन सक्छ भन्ने कार्यक्रमहरु पनि ल्याएर हामीलाई यो कार्यक्रमहरु ल्याउनु भयो। अर्को कुरा तपाईको कृषि र पशु विकास। कृषि र पशु विकास चाहिँ तपाईको चाहिँ आधुनिक कृषि प्रणालीमा जानुपर्छ र पशु विकास गर्नुपर्छ भनेर रोग आउँछ। त्यसैले त्यसको लागि जेटिए को व्यवस्था गरेर त्यसपछि ग्रासको व्यवस्था पनि हामीले गर्ने एउटा बनाइदियौं। त्यति मात्र होइन, स्वास्थ्य महत्त्वपूर्ण हो, वातावरण महत्त्वपूर्ण हो, सरसफाइ महत्त्वपूर्ण हो भनेर तपाईको चाहिँ आई हेभ अ हेल्प पोस्ट, हेपो इन्चार्ज वा तपाईको चाहिँ हेल्प पोस्टमा काम गर्ने तपाईको आई हेभ को पनि व्यवस्था, दरबन्दीको व्यवस्था गरेर पनि थुप्रै आमा समूहहरु गठन गरेर चाहिँ अगाडि बढाउने काम। त्यसकारणले मैले के मात्र भन्न खोजेको हो भने विगतदेखि तपाईको अहिले 33-34 वर्ष भइसक्यो। हामीलाई 10 वर्षमा दिन्छु भन्यौ, 10 वर्ष पछाडि तपाईहरुलाई जिम्मा लगाएर जान्छु भन्यौ। यो सबै कुरा मन्त्रीज्यूले हाम्रो महत्त्वपूर्ण तपाईको तरिकाले मन्त्रीज्यूले आफ्नो विचार राख्नु भएको छ र
हामीले पनि के आशा गरेको हौँ भने 10 वर्षपछि तपाईँको चाहिँ हामी सक्षम हुन सकेनौँ भनेर हामी सबैको सल्लाहबाट हामीले चाहिँ म्याद थप्ने काम गर्यौँ। त्यसपछि हामीले पटक पटक तपाईँको चाहिँ म्याद थप्ने बेलामा हामीले अबको नियम कानुनहरूलाई संशोधन गरेर ऐन नियमहरू संशोधन गरेर कुनै धारामा टेकेर गरेको छ भने त्यो धारालाई संशोधन गरेर अब परिषद बनाएर तपाईँको काउन्सिलको रूपमा हामीलाई दिनुपर्छ भनेर हामीले भन्यो र 2073 सालमा पनि तपाईँको हामीले एउटा ड्राफ्ट नियमावलीको एउटा ड्राफ्ट बनाएर पनि दियौँ। र जब तपाईँको चाहिँ नियमावलीको ड्राफ्ट बनाएर दिइसकेपछि त्यसपछि तपाईँको चाहिँ त्यो हामीलाई तपाईँको चाहिँ 20 वटा दरले तपाईँको 20 वटा 3 वर्षमा तपाईँको हामीलाई पूर्ण रूपमा तपाईँको स्थानीयलाई हस्तान्तरण गर्छु भनेर तपाईँको त्यो भएको, तर चाहिँ तपाईँको त्यो पनि अगाडि बढाउन सकेन। मुलुकमा त तपाईँको संघीयता आइसक्यो। अब संघीयता आइसकेपछि हामी के आशा गरेका छौँ भने हामीले चाहिँ तपाईँको चाहिँ यो कार्यक्रम हामी ट्रस्टले एख्यापले जुन हामीलाई सक्षम बनाएको छ, हामीलाई उहाँहरूले तपाईँको गरेको कामहरू हामीले चाहिँ तपाईँको अब गर्न सक्ने इन्भाइरोमेन्ट बनाइदिएको छ। जनताले पनि विश्वास गरिसकेको छ, जनविश्वास पनि भइसकेको छ। त्यसैले अब हामीलाई दिनुपर्छ जुन लक्ष्य थियो चाहिँ ट्रस्टको, जुन लक्ष्य थियो त्यो लक्ष्य चाहिँ तपाईँको चाहिँ पुरा गर्नको लागि अब हामीलाई दिनुपर्छ भनेर हामीले बारम्बार भन्दै पनि आएको छौँ। अब जहाँसम्म संघीयता आइसकेपछि के गर्नु पर्यो भन्दाखेरि ट्रस्टले हेर्ने भन्नाले सङ्घले हेर्ने काम के हो र ट्रस्टले भन्नाले प्रदेशले हेर्ने काम के हो र तपाईँको स्थानीय गाउँपालिकाले हेर्ने काम के हो, यी स्थानीय जनतासँग पनि परामर्श गरेर अहिले पनि म चाहिँ तपाईँको यज्ञजी यहाँ भएको हुनाले यो नियमले कहाँ पुगेको छ, फेरि तपाईँको चाहिँ माघको 4 गते तपाईँको यसको अब 4 गते 3 गतेतिर 2 गतेतिर तपाईँको फेरि हामी दौडधुप हुने त होइनौँ। हाम्रो विगतका दिनहरू त त्यस्तो छ। त्यसैले त्यस्तो नहुनको लागि पनि नियमावलीहरू कहाँ पुगेको छ, त्यो नियमावलीहरू अगाडि बढाउँदा के हुन्छ, नियमावलीमा के लेखेको छ, के बनाएको छ, त्यो कमसे कम प्रदेश सरकारसँग, स्थानीय गाउँपालिकासँग, तपाईँको सङ्घसँग वा स्थानीयवासीसँग तपाईँको चाहिँ बसेर छलफल गर्न पायौँ भने अझै पनि राम्रो हुन्थ्यो वा चाहिँ तपाईँको राम्रो हुन्थ्यो। त्यति मात्र होइन, यसले धेरै राम्रो काम गरेको छ भन्ने कुरामा त हामी सबैले थाहा भएकै कुरा हो। उदाहरणको लागि यसले एकीकृत संरक्षण र दिगो विकासको कार्यक्रमहरू सञ्चालन गरेर आइसिडिपी मोडेलले तपाईँको चाहिँ विश्वमा तपाईँको अग्रणी र तपाईँको उदाहरणीय तपाईँको कामहरू पनि गरिसकेको छ। त्यति मात्र होइन, विश्वमा तपाईँको अन्नपूर्ण पदयात्रा, विश्वको उत्कृष्ट पदयात्रा बनाउने कुरामा पनि यो जुन संस्था सफल भएको छ। तर अब त्यतिले मात्र हुँदैन, त्यस कारणले अब हामी के भन्छौँ भन्दाखेरि सुरुको जुन व्यवस्थापनको जिम्मा जुन लक्ष्य थियो स्थानीयलाई दिने, त्यो लक्ष्य तपाईँको पुरा गर्नुपर्छ। होइन भने तपाईँको चाहिँ फेरि पनि सरकारप्रति, फेरि पनि ट्रस्टप्रति, फेरि पनि ख्यापप्रति तपाईँको चाहिँ जनताको विश्वास तपाईँको कम हुने हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले म के पनि अनुरोध गर्न चाहन्छु भने स्रोत हाम्रो हो, संरक्षण हामीले गर्ने हो र त्यसको चाहिँ फोहोरको व्यवस्थापन पनि स्थानीय जनताले गर्नुपर्ने भएको हुनाले त्यो अनुसार नै तपाईँको म्यानेजमेन्टको जिम्मा पनि हामीलाई दिनुपर्छ र दिनुपर्छ भन्ने नाममा परिषद बनाएर हामीलाई स्थानीय जनतालाई दिनुपर्छ भन्ने नाममा प्रदेश सरकारसँग सहमति नगर्ने भन्ने कुरा होइन। प्रदेश सरकारको पार्ट, स्थानीय गाउँपालिकाको पार्ट, केन्द्रीय सरकारको पार्टलाई तपाईँको चाहिँ सबै कुराको चाहिँ सहमतिबाट यो विश्वको सबैभन्दा उत्कृष्ट तपाईँको चाहिँ कन्जर्भेसन मोडेल वा एरिया, यसलाई अझै पनि तपाईँको विकास गरेर अगाडि बढाउने कुरामा हामी सबै एक भएर लागौँ भन्ने चाहिँ तपाईँको चाहिँ मेरो विचार छ। त्यसकारण म फेरि पनि आग्रह के गर्न चाहन्छु भने मन्त्रीज्यूले स्पष्ट रूपमा आफ्नो धारणा वा सरकारको धारणा राखिसक्नु भएको हुनाले मैले धेरै बोलिराख्नु पर्छ भन्ने लाग्दैन। हस्, धन्यवाद मानेज्यू है। अब यसमा चाहिँ मानेज्यूले 2-4वटा कुराहरू चाहिँ बडा राम्रो कुराहरू राख्नुभयो। खास गरेर अन्नपूर्णमा चाहिँ संरक्षण र विकासलाई कसरी सँगसँगै लान सकिन्छ। खास गरेर विकास पनि हाम्रो 1,20,000 मान्छेहरू चाहिँ बस्नुहुन्छ अन्नपूर्ण संरक्षण क्षेत्रभित्र। थुप्रै समुदायहरू हुनुहुन्छ, उहाँहरू समुदायलाई चाहिने पानी, बाटोघाटो
सबै बिजुली सबै चिजको आवश्यकता, शिक्षा सबै चिजको आवश्यकता छ अनि संरक्षणको आवश्यकता पनि छ। त्यो दुईटै आवश्यकतालाई चाहिँ सँगसँगै लाने हिसाबले चाहिँ अन्नपूर्ण सुरुवात गरिएको हो। अब यसलाई चाहिँ खास गरेर यो सहभागीमूलक हुनु पर्यो। नयाँ नियमावली चाहिँ आउँदाखेरि स्थानीय सरकार प्रदेश सरकारसँग पनि छलफल हुनु पर्यो भन्ने कुरा चाहिँ राख्नुभयो। यसको लागि चाहिँ धेरै धेरै धन्यवाद यहाँलाई। अब स्थानीय सरकार पनि यसमा एउटा ठुलो साझेदारको रूपमा छ होइन। अब स्थानीय सरकार अलिकति पावरफुल पनि छ, अहिले रेस्पोन्सिबल पनि छ। अहिलेको नयाँ संविधानले दिएको थुप्रै अधिकारहरू दिएको छ स्थानीय सरकारलाई। र स्थानीय सरकारको प्रतिनिधि गर्न चाहिँ हामीसँग अहिले शर्मिला गुरुङजी हुनुहुन्छ। उहाँलाई चाहिँ मैले क्वेसन के राख्न चाहेँ भनेदेखि खास गरेर स्थानीय सरकारको रोल के हुन्छ त अब यहाँ? अब स्थानीय सरकार चाहिँ पहिले जस्तो गाविस छैन, अहिले त गाउँपालिका छ, ठुल्ठुलो गाउँपालिका छ। अब त्यसमा चाहिँ स्थानीय सरकारले के हुनसक्छ? यहाँ पहिला पनि यो अन्नपूर्ण कन्जर्भेसन एरिया प्रोजेक्टको अरू काममा पनि गरिसक्नु भएको छ, अनुभव छ। त्यसमा चाहिँ स्थानीय सरकारको भूमिका के हुनसक्छ अलिकति बताइदिनुहोस् न। 5 मिनट है त, यो हामीले टाइमको उसले गर्दाखेरि चाहिँ छोटो गरौँला। धन्यवाद ज्ञान सरलाई। सर्वप्रथम त माननीय मन्त्रीज्यू, गण्डकी प्रदेश सभाका माननीय सदस्यज्यू, एनटिएनसीका सदस्य सचिवज्यू, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाका पूर्व निर्देशकज्यू र ज्ञान सरलाई पनि, साथै हाम्रो कुरा सुनिरहनु भएका सम्पूर्ण व्यक्तित्वज्यूहरूलाई पनि म हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। अब 5 मिनट त भन्नुभएको छ, तर बोल्दा बोल्दा अलिकति लम्बिन पनि सक्छ होला, त्यसको लागि म माफी चाहन्छु। यहाँले भनिहाल्नुभयो अब स्थानीय सरकारले यो अन्नपूर्ण संरक्षण क्षेत्रमा के कस्ता भूमिकाहरू निभाउन सकिन्छ भन्ने बारेमा सर्वप्रथम त म यहाँहरूलाई अब सबैलाई थाहा भएकै कुरा हो र अघि नै पनि धेरै कुराहरू आइसकेको छ। अन्नपूर्ण संरक्षण क्षेत्र भनेको नेपालको पहिलो र ठुलो संरक्षण क्षेत्रको रूपमा पनि पर्दछ। यसले 7629 वर्ग किलोमिटर क्षेत्रफल ओगटेको पनि छ। यो हामी सबैलाई थाहा भएकै कुरा हो र यो अब विश्वमा नै कति महत्त्वपूर्ण छ र कति चर्चित छ, प्रख्यात छ भन्ने कुरा पनि अब यहाँ दोहोऱ्याइरहनु परेन। र अब हामीले स्थानीय तहले चाहिँ जस्तै यो अन्नपूर्ण संरक्षण क्षेत्रभित्र 5वटा जिल्ला र 15वटा स्थानीय तहहरू रहेको छ, जसमा 15वटै फेरि गाउँपालिकाहरू नै रहेको पनि यहाँहरूलाई जानकारी नै छ। र हामीले यो नेपालको संविधानको अनुसूची 8मा उल्लेख भए बमोजिम अर्थात् स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 दफा 11 को उपदफा 1 र 2 बमोजिम जुन 22वटा एकल अधिकारहरू स्थानीय सरकारलाई रहेको छ, जसमध्ये हामीले स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 11 को उपदफा 2 बमोजिम खण्ड यमा जुन वातावरण संरक्षण र जैविक विविधताको कुराहरू उठेको छ र त्यसमा पनि उपखण्ड 12, 13, 14, 15, 16, 17, 18 र 19 बमोजिम हामीले विभिन्न कानुनहरू नियमावलीहरू बनाएर हामीले त्यसको कार्यान्वयन, अनुगमन र नियमन गर्ने जुन अधिकार दिएको छ, सोही अनुसार हामी स्थानीय तह यी कानुनहरू बनाएर वातावरण संरक्षण को क्षेत्रमा काम गर्न सक्षम छ भन्ने चाहिँ मलाई लाग्दछ। र अर्को यस्तै गरेर जुन यो खण्ड पमा पनि जलाधार, वन्यजन्तु, खानी तथा खनिज पदार्थको संरक्षण सम्बन्धी जुन अधिकारहरू दिएको छ, त्यसमा पनि हामीले स्थानीय तहहरूले स्थानीय स्तरमा विभिन्न कानुनहरू बनाएर हामीले त्यसको नियमन गर्न सकिन्छ। र त्यस्तै गरेर खण्ड फमा यो अब संरक्षण भन्ने बित्तिकै वातावरण र पर्यावरणको कुरा मात्र नभइकन प्राकृतिक स्रोत सम्पदाको कुरा मात्र नभइकन अहिलेसम्म जुन अन्नपूर्ण संरक्षण क्षेत्र आयोजनाले पनि गर्दै आइरहेको जुन यो हाम्रो यो भाषा, संस्कृति, ललित कला को संरक्षणको कुरा पनि छ। यी कुराहरूलाई पनि हामीलाई दिएको जुन एकल अधिकारमा रहे अनुसार पनि हामीले
स्थानीय तहले नियम कानुनहरू बनाएर यसलाई पूर्ण रूपमा लागू गरेर यसको नियमन गर्न सकिन्छ र हामीले पूर्ण रूपमा संरक्षण गर्न सकिन्छ जस्तो लाग्छ। र अब रह्यो कुरा अब यो अन्नपूर्ण संरक्षण क्षेत्रलाई कसरी व्यवस्थापन गर्ने भन्ने बारेमा पनि अलिकति मैले कुराहरू राख्न चाहे। यसमा त अब सर्वप्रथम त हामीले अहिलेसम्म पनि हामीले यो संरक्षण क्षेत्र व्यवस्थापन नियमावली 2053लाई नै अहिले हामीले त्यसैमा टेकेर काम गरिराख्नु परेको छ र राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन 2029 र त्यसको अब विभिन्न समयमा भएको जुन अब 5औं संशोधन सहितको लाई टेकेर हामीले काम गर्नु परिरहेको छ। त्यसकारण म चाहिँ अब सङ्घ सरकारलाई अझ पनि के अनुरोध गर्न चाहन्छु भने यी ऐन नियमावलीहरू चाहिँ अब छिट्टै नै यो परिमार्जन हुनुपर्छ जस्तो लाग्छ र अन्नपूर्ण संरक्षण क्षेत्र भनेको पूर्ण रूपमा गण्डकी प्रदेशमा नै रहेको हुनाले यसको अघि न मन्त्रीजीले पनि केही कुराहरू झल्काइसक्नु भएको छ। त्यही कुराहरूलाई पनि मैले समर्थन गर्दै प्राविधिक पक्षलाई अब राष्ट्रिय प्रकृति संरक्षणले अब सहयोग गर्नुपर्छ र यसको जिम्मेवारी जुन व्यवस्थापनको जिम्मेवारी पूर्ण रूपमा गण्डकी प्रदेशले नै गर्दा राम्रो हुन्छ जस्तो लाग्छ र स्थानीय तह जुन 15वटा स्थानीय तहमा चाहिँ यसको सञ्चालनको जिम्मेवारी चाहिँ 15वटा स्थानीय तहलाई नै दिनुपर्छ जस्तो लाग्छ। त्यही हिसाबले अगाडि बढ्ने हो भने पक्कै पनि हामीले यो अन्नपूर्ण संरक्षण क्षेत्रलाई हिजोको जस्तो हिजो जुन अवस्थामा थियो र भोलि अझै यसलाई सुधार गरेर अझै राम्रो तरिकाले लैजान संरक्षण गर्न सकिन्छ जस्तो लाग्छ। किनकि अब अघि हाम्रो माननीय मानबहादुर गुरुङज्यूले पनि धेरै कुरा राखिसक्नु भयो। पटक पटक म्याथप भइसकेको छ। अब स्थानीय स्तरमा हस्तान्तरण गर्ने स्थानीयलाई हस्तान्तरण गर्ने भन्ने कुराहरू पनि पटक पटक उठिसकेको कुरा हो र म आफैलाई पनि याद छ 2015मा 2071मा यो अब स्थानीय स्तरमा हस्तान्तरण गर्नुपर्छ भन्ने हिसाबमा विभिन्न एउटा कसरी जाने भन्ने कुरामा मस्यौदाहरू पनि बनेको थियो र त्यसमा हामी माननीय मानबहादुर गुरुङ लगायत म पनि उहाँहरूसँगै बसेर हामीले धेरै छलफल पनि गरेका थियौँ र त्यसमा हामीले धेरै कुराहरू पनि राखेका थियौँ र त्यसपछि अब स्थानीय स्तरमा स्थानीयहरूको अलिकति क्षमता अभिवृद्धि नभएको भनेर त्यति बेला 5 वर्षको लागि म्याथप गरिएको पनि हामी सबैलाई स्मरण नै छ। त्यति बेला पनि भनिएको थियो अब 3 वर्षसम्म स्थानीय स्तरमा स्थानीय अब हाम्रो संरक्षण क्षेत्र समितिहरू छ, व्यवस्थापन समितिहरू छ, उनीहरूको जुन क्षमता अभिवृद्धि गर्ने 3 वर्ष क्षमता अभिवृद्धि गर्ने र बाँकी रहेको 2 वर्ष चाहिँ बिस्तारै बिस्तारै हस्तान्तरण गर्दै जाने र अब त्यति बेला परिषदको काउन्सिलको कुराहरू पनि थियो। विभिन्न इलाकामा त्यही हिसाबले समितिहरू बनाएर जाने भन्ने कुराहरू पनि भएको थियो। तर अब 5 वर्ष बितिसक्दाखेरि पनि जसरी जान्नुपर्ने जुन स्थानीय स्तरमा जसरी हस्तान्तरण हुनुपर्ने त्यो कुराहरू केही पनि हुन सकेको छैन। यसमा वास्तवमा हामीले सबैले यो दुःख व्यक्त गर्नै पर्ने छ। यो अब के कारणले यो कानुन संशोधन हुन नसकेको कारणले हो या के कारणले हो हैन। र यसमा अब अस्ति भर्खर पनि अब 2020मा अब 2076 को माघको 4 गते म्याच सकिने र 3 गते हतारमा बैठकमा मिटिङ बोलाएर छलफलको लागि मिटिङ बोलाएर गण्डकी प्रदेशमा अब हामी पनि गएका थियौँ। त्यति बेला धेरैबाट अब गुनासो पनि भएको थियो। यसरी अन्तिममा हतार अब पनि म के आग्रह गर्न चाहन्छु भने अब 6 महिना बितिसकेको छ, 1 वर्षको लागि म्याथ थपिएको छ हैन। अब 2077 माघ 4 गतेसम्म म्याथ थपिएको छ। अब 6 महिना बितिसकेको, अब बाँकी रहेको 6 महिनामा अब हामी के गर्न भ्याउँछौँ, के काम शर्मिलाजीको चाहिँ फ्रोजन भएको जस्तो छ, नेट स्लो भयो जस्तो छ उहाँको। नेट स्लो भयो। अब यसो गरौँ त, उहाँ चाहिँ आउनुहुन्छ होला नेट आएपछि फेरि निभाउन जसले पनि सक्छ र स्थानीय स्तरमा नै पर्छ। त्यसको लागि चाहिँ अब अहिले जसरी कञ्चनजङ्घाको आफ्नै छुट्टै एउटा नियमावली बनेको छ, त्यस्तै अन्नपूर्ण संरक्षण क्षेत्र नियमावली बन्नुपर्छ जस्तो लाग्छ मलाई। र त्यस्तै गरेर अन्नपूर्ण संरक्षण
कोष पनि खडा गर्नुपर्छ जुन चाहिँ प्रदेश सरकारको मातहतमा रहने गरेर अन्नपूर्ण संरक्षण कोष खडा गरेर त्यसपछि अन्नपूर्ण संरक्षण क्षेत्रलाई अलिकति अझै राम्रोसँग बनाउनको लागि अझै राम्ररी संरक्षण गर्नको लागि प्रदेश सरकार गण्डकी प्रदेश सरकार र हाम्रो जुन अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्ने 15वटा स्थानीय सरकारहरूले अझै थप भूमिका र थप दायित्व निर्वाह गर्नुपर्छ जस्तो लाग्छ। र मलाई अब अस्ति भर्खर पनि हाम्रो होइन यो वातावरण संरक्षण ऐन 2076 पनि अब बनिसकेको छ र सोही अनुरूप सम्बन्धित प्रदेश सरकार र सम्बन्धित स्थानीय तहहरूले आफ्नो ठाउँको वातावरण संरक्षणको लागि के कस्तो भूमिका खेल्ने भन्ने कुराहरू यो वातावरण संरक्षण ऐनले पनि स्पष्ट पारेको छ र सोही अनुसार सबैजना सक्षम र योग्य पनि छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ अब थोरै यसमा अब भोलिको दिनमा हामी कसरी जान सकिन्छ भन्ने कुराहरूमा पनि मैले थोरै कुराहरू राख्न चाहे, जसमा चाहिँ अब हामीले अघि पनि मैले भने अन्नपूर्ण संरक्षण क्षेत्रको छुट्टै नियमावली बन्नुपर्छ गरेर अन्नपूर्ण संरक्षण क्षेत्र कोष खडा गरिनुपर्छ जस्तो लाग्छ, जसमा अन्नपूर्ण संरक्षण क्षेत्रभित्र जति पनि जुन आम्दानीहरू हुन्छ विभिन्न शुल्कहरू उठाइन्छ ती शुल्कहरू त्यही कोषमा नै जम्मा हुनुपर्छ। र हाम्रो जुन गण्डकी प्रदेशभित्र अहिले अब उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय छ, सोही मन्त्रालयको मातहतमा रहेर एउटा जुन त्यसैको वन व्यवस्थापन तथा जैविक विविधता महाशाखा छ र त्यही अन्तर्गत विभिन्न शाखाहरू छ र वातावरण सम्बन्धी विभिन्न शाखाहरू छ। त्यो शाखाहरूलाई एक्टिभ बनाएर गण्डकी प्रदेश सरकारकै मातहतमा एउटा समिति अर्थात् एउटा बोर्ड रहनुपर्छ जस्तो लाग्छ यसलाई व्यवस्थापन गर्नको लागि। त्यसै गरी विभिन्न स्थानीय तहहरू जस्तै अहिले 15वटा स्थानीय तहकै कुरा गरौँ, त्यो स्थानीय तहभित्र पनि एउटा संरक्षण व्यवस्थापन शाखा भनेर हामीले त्यसरी पनि एउटा शाखा खडा गर्न सकिन्छ र त्यो भित्र रहेर अहिले विभिन्न यो संरक्षण सम्बन्धी विभिन्न कर्मचारीहरूलाई राखेर नियुक्ति गरेर त्यसपछि हामीले आफ्नो स्थानीय तहको त्यहाँ वातावरणदेखि लिएर त्यहाँको विभिन्न अब वन्यजन्तुदेखि लिएर वन जङ्गल विभिन्न प्राकृतिक स्रोत साधनहरूको संरक्षण र त्यहाँको भाषा संस्कृतिहरूको संरक्षणको लागि चाहिँ त्यही शाखाले नै एक्टिभ गराउनुपर्छ जस्तो लाग्छ। र स्थानीय तहको मातहतमा अहिले जसरी अब हामीले हिजोको जुन अहिलेको यो संरक्षण क्षेत्र व्यवस्थापन नियमावली 2053 अनुसार अब गाविस स्तरको संरक्षण क्षेत्र व्यवस्थापन समितिहरू छ। अब आएर अब बन्ने नियमावलीमा चाहिँ गाउँपालिका स्तरको संरक्षण व्यवस्थापन समिति रहनुपर्छ र त्यही संरक्षण व्यवस्थापन समिति र जुन स्थानीय तहमा रहने संरक्षण व्यवस्थापन जुन शाखा को अब स्थानीय तहको मातहतमा रहेर त्यो शाखालाई एक्टिभ बनाएर त्यसरी आफ्नो स्थानीय तहको सम्पूर्ण कुराहरूको संरक्षण गर्नको लागि चाहिँ स्थानीय तहहरू त्यतिकै सक्षम छ जस्तो पनि लाग्छ र सक्षम हुन्छ जस्तो पनि लाग्छ र अब क्यापेसिटी बिल्डअप गराउनुपर्छ, क्षमता अभिवृद्धि गर्नुपर्ने न्यूमा अब सधैँ यो स्थानीयमा हस्तान्तरण गर्ने कुरालाई चाहिँ अब ढिलाइ गर्नु हुँदैन जस्तो लाग्छ। र अर्को कुरा चाहिँ अब यो ऐन नियमावलीहरू चाहिँ कानुनहरू चाहिँ समयमै तयार हुनुपर्छ, तर कानुन निर्माण गर्दाखेरि सम्बन्धित प्रदेश सरकार र सम्बन्धित स्थानीय तहहरूको राय सुझाव जुन एउटा मस्यौदा तयार पार्ने कुरामा सम्बन्धित प्रदेश सरकार र सम्बन्धित स्थानीय तहहरूको पनि राय सुझावहरू चाहिँ लिनुभयो भने अझै अत्यन्तै राम्रो हुन्छ जस्तो लाग्छ। र हामीलाई म अझै पनि के आग्रह जिज्ञासा राख्न चाहन्छु भने अहिले अब यो 6 महिनासम्म अब हाम्रो के भइरहेको छ त, हाम्रो ऐन नियमावली कहाँ पुगिरहेको छ, त्यसको मस्यौदाहरू कस्तो तरिकाले बनिरहेको छ, कुन अवस्थामा छ भन्ने जान्ने हाम्रो अधिकार पनि हो र हामीले त्यो छर्लङ्ग थाहा पनि पाउनु अब चाहिँ शर्मिलाजी अब यसो गरौँ, हजुरले राखेको क्वेसन चाहिँ हामी अब हाम्रो यज्ञनाथ दाहालजी हुनुहुन्छ अहिले वन मन्त्रालयको सहसचिव र उहाँ चाहिँ एनटिएनसी को राष्ट्रिय प्रकृति संरक्षण कोषको सदस्य सचिव पनि हुनुहुन्छ। यज्ञनाथजी हजुरले चाहिँ भिडियो चाहिँ अन गरिदिनुहोस् है त, भिडियो अन गरिदिनुहोस्, म चाहिँ अनम्युट पनि गर्नुहोस्। यहाँलाई मैले के सोध्न चाहेँ भने अब यहाँ सबैबाट चाहिँ के आयो भने अब 6 महिना मात्रै बाँकी छ,
अब 6 महिनाभित्र चाहिँ के भइरहेछ, खास गरेर मन्त्रालय स्तरमा एनटिएनसीको तर्फबाट के भइरहेको छ, यो हस्तान्तरणको प्रक्रिया, नियमावलीहरू चाहिँ कहाँ के भइरहेछ, यसको बारेमा अलिकति सबैलाई जानकारी दिनुहोस् न। हस् हस्, धन्यवाद ज्ञान सर। मान्य मन्त्रीज्यू, त्यस्तै मान्य प्रदेश सभाका सदस्यज्यू, अन्य प्यानलिस्टका साथीहरू र यो छलफलमा सहभागी हुनुहुने अन्य 139 जना हुनुहुन्छ, म सबैलाई सर्वप्रथम म नमस्कार गर्न चाहन्छु। सर्वप्रथम म एकदमै हृदयकै धन्यवाद दिन चाहन्छु भने अन्नपूर्ण संरक्षण क्षेत्रको व्यवस्थापनमा नेपाल सरकारले पछिल्लो ऐन राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको दफा 16 ख को व्यवस्था बमोजिम व्यवस्थापनको जिम्मेवारी जुन एनटिएनसीलाई नेपाल सरकारले सुम्प्यो र हामीले 28 वर्षको व्यवस्थापनको प्रकृति र प्रकृति संरक्षणसँग सम्बन्धित, जैव विविधतासँग सम्बन्धित विषयमा जुन टेक्निकल, प्राविधिक, व्यावसायिक, व्यवस्थापकीय जुन अनुभवहरू त्यहाँ सँगाल्न पायौँ र नेपाल सरकारले हामी एनटिएनसीलाई जिम्मेवारी दियो, त्यो जिम्मेवारीको निमित्त सर्वप्रथम म नेपाल सरकारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। दोस्रो म धन्यवाद मान्य मन्त्रीज्यू, त्यस्तै प्रदेश सभाका सभाज्यूले एनटिएनसीको टेक्निकल क्यापासिटीको जुन एउटा चाहिँ प्रशंसा गर्नुभयो, जुन एउटा चाहिँ सही मूल्याङ्कन गरिदिनु भयो, त्यसको निमित्त म मान्य मन्त्रीज्यू र सभासदज्यूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब अहिले म दोहोरो चाहिँ जिम्मेवारीमा भएको र अब के अरे मन्त्रालयको, सङ्घीय मन्त्रालयको सहसचिव र अहिले एनटिएनसीको सदस्य भएको नाताले कुरा गर्दाखेरि म बढी अहिले यो दुईटा ह्याट लगाउनु परेको अवस्थामा म सदस्यज्यूको हैसियतले केही कुरा राख्न चाहन्छु। हामीले अघि नै विषय पनि आयो, माघ 4 गते म्याद थप्दाखेरि 2076 मा थप्दाखेरि हामीले एउटा अलि ढिलै भए पनि एउटा बृहत छलफल चाहिँ नि पोखरामा सञ्चालन गरेका थियौँ। त्यसमा स्वयं यहाँ उपस्थित जुन प्यानलिस्ट हुनुहुन्छ उहाँहरू चाहिँ धेरैजना त्यहाँ हुनुहुन्थ्यो जस्तो मलाई लाग्छ। त्यो छलफल अत्यन्त हाम्रो लागि मार्गदर्शक बनेको थियो र त्यो अनुसार हामीले नियमावलीका धेरै रूपरेखाहरू तयार गरिसकेको अवस्था छ। हामी चाँडै नै प्रदेश सरकार र स्थानीय तहमा कतिसम्म जान सक्छौँ हामी जाने अवस्थामा छौँ। बाँकी दुईटा कुरा मात्रै बाँकी छ। हिजो कि आज बिहान मात्रै मेरो चाहिँ नि प्रदेश सभासदसँग छलफल पनि भएको थियो। बिहान दुईटा कुरा नेपाल सरकारले एनटिएनसीलाई चाहिँ भनिदिनु पर्ने अवस्था आउँछ। हामी अरू ड्राफ्ट तयारी गरेको अवस्था छ। हामी धेरै कुराहरू हामीले नियमावलीमा राख्नुपर्ने कुराहरू धेरै कुरा राखिसकेका छौँ। दुईटा कुरा चाहिँ नेपाल सरकारले भनिदिनु पर्यो। हामी त मैले पहिले पनि भने अहिले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐनको दफा 16 ख अनुसार नेपाल सरकारले जिम्मेवारी सुम्पिएको हुनाले त्यो ऐन र त्यस्तै गरी संरक्षण क्षेत्र व्यवस्थापन नियमावली र त्यसको डाइरेक्टिभ्स अनुसार हामीले व्यवस्थापन गरेको हो। हामी चाहिँ ऐन नियम अनुसारको जिम्मेवारी पाएर सञ्चालित संस्था भएको हुनाले नेपाल सरकारले अब स्थानीय सरकार र प्रदेश सरकारसँग समन्वय गरेर जे निर्णय गर्छ त्यो हामी शिरोधार्य गर्छौँ। त्यसमा हाम्रो कुनै अन्यतै हुँदैन। नेपाल सरकारले हामी जे भनिदिन्छ हामी त्यही गर्छौँ। हामी अहिले तयारीको अवस्थामा छौँ। हामीले धेरै कुरा बनाइसकेको अवस्था छ। दुईटा कुरा नेपाल सरकारले हामीलाई भनिदिनु पर्यो। एउटा केन्द्रमा संवैधानिक व्यवस्था अनुसार प्राकृतिक स्रोत तथा वित्त आयोग छ। वित्त आयोगमा एउटा हाम्रो त्यहाँ राजस्व को कस्तो मोडालिटी हुन्छ त भनेर वन तथा वातावरण मन्त्रालयका सहसचिवकै डाक्टर सिन्धु ढुङ्गाना हुनुहुन्छ, उहाँकै संयोजकत्वमा एउटा त्यो प्राकृतिक स्रोत वित्त आयोगले एउटा समिति बनाएको छ जहाँ एनटिएनसीको साथीहरू पनि हुनुहुन्छ। त्यो राजस्वको कस्तो हुनसक्छ मोडालिटी भन्ने हिसाबले उहाँहरूले त्यहाँ काम गरिरहनु भएको एउटा अवस्था छ। अर्को भनेको के हो भने पोखराको 76 जुन हामीले चाहिँ नि माघमा जुन हामीले एउटा चाहिँ नि डिस्कसन फोरम राखेका थियौँ त्यहाँ चाहिँ मोटामोटी 3टा मोडालिटी चाहिँ तयार भएको थियो। कुन चाहिँ मोडालिटीमा अब गभर्मेन्ट जाने हो त? सरकार चाहिँ प्रदेश सरकारसँग, स्थानीय तहसँग र नेपाल सरकारले समन्वय गरेर कुन चाहिँ मोडल उपयुक्त हो त? कुन चाहिँ मोडल उपयुक्त हो र राजस्वको चाहिँ नि बेनिफिट त्यसको सेयरिङ कस्तो अवस्था हो त? दुईटा कुरा नेपाल सरकारले भनिदिने बित्तिकै हामीले छलफल पनि गरेका छौँ। यद्यपि निर्णयमा आउन मात्रै बाँकी छ। दुईटा कुरा हामीलाई भनिदिने बित्तिकै हामी यो दुईटा मार्गदर्शन पुगेको बसेको अवस्था हो। हामी अरू एकदमै रेडी अवस्थामा छौँ। यसकारणले त्यो दुईटा कुरा हामीलाई भनिदिने बित्तिकै हामी त्यो दस्तावेज लिएर प्रदेश सरकारसँग र त्यहाँको चाहिँ स्थानीय सरकारसँग हामी तुरुन्तै जानेवाला अवस्था छौँ। मैले अहिले यति नै भने हवस्, धन्यवाद। ल
धन्यवाद दाजु। अब अहिले खास गरेर नियावलीको ड्राफ्ट चाहिँ भइरहेको हो र त्यसमा चाहिँ नेपाल सरकारले नै यसमा चाहिँ अलिकति पहल गर्नुपर्छ के गर्ने भन्ने विषयमा भन्ने कुरो चाहिँ राखिदिनु भयो। बडा राम्रो कुरो हो। अब हामी यो छलफलको उसमा चाहिँ क्रममा फेरि क्वेसन एन्सरको क्रममा फेरि अरू क्वेसनहरू गरौँला। म अब हाम्रो लालप्रसादज्यूकोमा गएँ। लालप्रसाद गुरुङज्यू उहाँ चाहिँ एक्यापको पहिलाको डिरेक्टर पनि हुनुहुन्छ। उहाँसँग एक्यापको निकै लामो अनुभव छ। उहाँले चाहिँ अब कसरी हेरिरहनु भएको छ यसलाई? अब आफै एक्यापको डिरेक्टर पनि हुनुभयो, आफ्नै त्यहीँकै बासिन्दा पनि हुनुहुन्छ, धेरै लामो अनुभव छ, देश विदेश देख्नु भएको छ, यस्ता संरक्षणको कुराहरू सबै पढ्नु भएको छ। यहाँले चाहिँ अलिकति कस्तो खालको मोडल भएदेखि फेरि नमुना बन्न सक्थ्यो त यो एक्याप सधैँको लागि अथवा अन्नपूर्ण कन्जर्भेसन एरिया सधैँको लागि भन्ने खालको एउटा हामीलाई अलिकति जानकारी दिनुहोस् न। कस्तो मोडलमा जाँदाखेरि बेस होला, अहिलेको 6 महिनाभित्र के हुनु पर्ला भन्ने कुरोमा अलिकति प्रकाश पारिदिनुहोस् न। हस् त, टाइमले गर्दाखेरि सबैलाई एकमुष्ट नमस्कार। अब माननीय मन्त्रीज्यूले भनेको कुरामा पूर्ण सहमत छु। त्यस्तै गरेर हाम्रो माननीयज्यू भयो, ऊ मेयरज्यूले भनेको कुरामा पनि सहमत जनाए। धेरै कुराहरू आइसक्यो। अब हाम्रो सहसचिवज्यूले भनेको धेरै कुराहरू चाहिँ अब थाहा भइसकेको हुनाले म चाहिँ अब छोटकरीमा 5 मिनटभित्रै सक्ने गरेर चाहिँ कुरा राख्छु। अब नयाँ संविधान आएर चाहिँ 3 तहमा सङ्घ, प्रदेश र स्थानीय तहमा चाहिँ निर्वाचित जनप्रतिनिधिहरू आइसक्यो र चाहिँ हाम्रो अन्नपूर्ण संरक्षण क्षेत्रमा चाहिँ अहिले पनि पुरानो ढाँचाको गाविस स्तरको चाहिँ समितिहरू गरेर काम गरिरहेछ। अब पहिलाको गाविसमा गएको सिएमसीहरू चाहिँ अब गाविस त कि एउटा वडा कि 2टा वडा भएको छ। त्यस कारणले अहिले चाहिँ गाउँपालिका र चाहिँ सिएमसीको तालमेलहरू मिलिरहेको छैन, कोअर्डिनेसनहरू भइरहेको छैन। अब गाविस पदेन सदस्य हुनुपर्ने ठाउँमा अध्यक्ष पदेन सदस्य हुनुपर्ने अब गाउँपालिका भइसकेछ। त्यस कारणले 2टा प्यारल बढी जस्तो भएर चाहिँ संरक्षण र विकासको कामहरू चाहिँ 2 दिशातिर फर्केर गएको हुनाले धेरै चाहिँ कुराहरू चाहिँ अलि अन्यल जस्तो छ। त्यस कारणले अब एकामा पनि धेरै कन्फ्युज होला। त्यस कारणले अब चाहिँ हामीले गर्नुपर्ने चाहिँ रेगुलेसन ल्याउनु पर्यो, नयाँ रेगुलेसन ल्याउनु पर्यो र त्यो रेगुलेसनमा चाहिँ सङ्घ, प्रदेश र स्थानीय तहको चाहिँ भूमिकाहरूको बारेमा चाहिँ क्लियरली त्यहाँ चाहिँ डिफाइन चाहिँ भयो भने काम गर्न चाहिँ धेरै सजिलो हुन्छ। त्यस कारणले चाहिँ अब सायद चाहिँ अब सङ्घको काम चाहिँ अघि मन्त्रीज्यूले नै भन्नुभयो, अब नियम अब नियावली निर्देशिकाहरू चाहिँ तयार गरिदिएपछि अब प्रदेश सरकारले अब त्यो ठाउँको चाहिँ प्रोग्रामहरू चाहिँ मोनिटर गर्ने, त्यहाँको चाहिँ तल्लो लेभलको अब जस्तै सिएमसी र अब गाउँपालिकामा चाहिँ अब कोअर्डिनेसन हुने कामहरू भयो, ती कामहरू गरिदियो भने काम गर्नु सजिलो होला। जस्तै स्थानीय तहहरूले चाहिँ मिलेर एक आपसमा चाहिँ कन्जर्भेसन र डेभलपमेन्ट कामहरू मिलेर गयो भनेदेखि अब वातावरणलाई असर नपर्ने चाहिँ अब खालको विकासहरू गर्यो भने अब एक आपसमा कोअर्डिनेसन हो धेरै राम्रो काम हुन्छ। र चाहिँ सरकारलाई चाहिँ जति चाहिँ अधिकार र चाहिँ रेस्पोन्सिबिलिटी स्थानीयलाई दिँदाखेरि चाहिँ राम्रो चाहिँ हुन्छ, त्यति चाहिँ माथिल्लो तहबाट हेर्दा हुँदैन भने थाहा भइसक्यो। त्यस कारणले स्थानीय तहलाई चाहिँ दिँदाखेरि कस्ट इफेक्टिभ भयो, त्यसका डिगोपना भयो, अघि माननीयज्यूले भने जस्तो अब अपनत्व चाहिँ ओनरसिप चाहिँ फिलिङ हुन्छ। त्यहाँले हामीले चाहिँ काउन्सिल र सिएमसीलाई एकदम दर्रो बनाउने चाहिँ नियावली चाहिँ ल्याउनुपर्छ र घरिघरि चाहिँ ब्याज थपेको थपे नहुने 72 सालमा पनि 5 वर्षभित्र गर्ने सिएमसीलाई 3 वर्षमा चाहिँ 20वटा 17वटा दिनेले समस्या पर्यो। किनभने सिएमसीले त आफूले गर्ने कामहरू कुर्जी काट्ने संरक्षण काम गरिरहेछ, सिएमसीलाई ह्यान्डओभर गरेर त हुने कुरै भएन। एउटा काउन्सिल नभएसम्म पूर्ण रूपले ह्यान्डओभर हुन सक्ने स्थिति छैन। त्यस कारणले अघि मन्त्रीज्यूले भने जस्तो म चाहिँ सहमत छु कि एउटा ट्रान्जिसनल टास्क फोर्स जस्तो चाहिँ कमिटी जस्तो गठन गर्नु पर्यो। त्यसमा चाहिँ अहिले एक्जिस्टिङ इलाका स्तरीय संरक्षण तथा अनुगमन कमिटी भन्ने छ, त्यसको अध्यक्षहरू राख्ने, के अरे प्रदेश सरकारको पनि एकजना एनटिएनसी अथवा प्रमुख भइहाल्यो, त्यो एनटिएनसीको प्रतिनिधि अब के अरे डिएनपीडब्ल्युसीको चाहिँ प्रतिनिधि राखेर एउटा चाहिँ कमिटी गरेर एउटा टाइमलाइन दिएर चाहिँ नियावली आइसकेपछि उसलाई चाहिँ पूर्ण अधिकार अब चाहिँ सिएमसीहरू गठन गर्ने, काउन्सिल गठन गर्ने,
काउन्सिलको चाहिँ अब सचिवालय गठन गर्ने, काउन्सिलको चाहिँ अब जस्तै प्रमुख चाहिँ नियुक्ति गर्ने कामहरू भयो। त्यस्तै गरेर फेरि एक्याबको कर्मचारीहरू छ, उनीहरूलाई पनि एउटा चाहिँ दिनु पर्यो। कोषमा जाने चाहनु छ भने कोषमा जान दिने, नजानेलाई काउन्सिलले लिने वातावरण बनाउनु पर्यो। यी कामहरू चाहिँ गरेर गऱ्यो भने चाहिँ अलि छिटो छरितो हुन्छ। नत्र भने फेरि यसरी 20-20वटा दिने के नियमले आयो भने कहिले हस्तान्तरण हुँदैन। त्यसले एउटा टाइम दिएर पहिलो 3 महिनामा चाहिँ सबै गठन गर्ने, अर्को 3 महिनामा सचिवालयहरू चाहिँ गठन गरेर चाहिँ अब अन्तिम हस्तान्तरण गर्ने घोषणा गर्ने चाहिँ तालिका सहित गठन गरेर गयो भने चाहिँ हुन सक्छ होला। हस् त, नमस्कार। हस्, धन्यवाद लालबहादुर गुरुजी। यहाँले चाहिँ एक दुईवटा कुराहरू चाहिँ इम्पोर्टेन्ट कुराहरू राख्नुभयो। यसमा खास गरेर यो अब 6 महिना बाँकी छ। 6 महिना बाँकीमा चाहिँ हामीले आफूले आफ्नो उद्देश्य अनुसार चाहिँ ह्यान्डओभरको प्रक्रियालाई चाहिँ अगाडि बढाउनलाई एउटा टास्क फोर्स बनाउनुपर्छ। ट्रान्जिसनल रूपमा चाहिँ टास्क फोर्स बनाएर त्यो टास्क फोर्सले नै यो काउन्सिल कस्तो भन्ने, के गर्ने, कसँग छलफल गर्ने, खास गरेर यो अलिकति सहभागीमूलक प्रक्रियामा चाहिँ जान चाहिँ सजिलो हुन्छ टास्क फोर्स भयो भने भन्ने कुरा गर्नुभयो। राम्रो कुरा राख्नुभयो, एकदम आफ्नो टाइममै सिद्ध्याउनु भयो। धन्यवाद है। म अब अलिकति क्वेसन एन्सरतिर गएँ। खास गरेर क्वेसन एन्सरमा चाहिँ यहाँ थुप्रै क्वेसनहरू आएको छन्। यो सबैलाई मैले कम्पाइल गरेर कुन इम्पोर्टेन्ट हुन्छ त्यो हिसाबले राख्दैछु। यहाँ थुप्रै सहभागी हुनुहुन्छ, 140-50 जना सहभागी हुनुहुन्छ। हामी फेसबुक लाइभमा पनि छौँ। खास गरेर यो चन्द्र गुरुङ कन्जर्भेसन फाउन्डेसनको फेसबुक लाइभमा छौँ, नेपाल रेजिलियन्स फोरमको फेसबुकमा पनि लाइभमा छौँ। थुप्रैजनाले हेरिरहनु भएको छ हामीले हाम्रो कार्यक्रम चाहिँ अहिले। अब यसमा पहिलो प्रश्न चाहिँ मैले एकनाथ दाहालजीलाई राख्न खोजेँ। एकनाथ दाहालजीले चाहिँ खास गरेर नेपाल सरकारले भनिदिनु पर्यो भनेर भन्नुभयो नि, यो अलिकति प्रकाश पारिदिनुहोस् न। यहाँनिर चाहिँ जस्तै तपाईँहरूले चाहिँ 3टा मोडालिटीको कुरा गर्नुभयो पोखरामा भएको छलफल अनुसार। त्यो 3टा मोडालिटीहरू कस्तो छन्, कुन मोडालिटीको बेसमा चाहिँ ड्राफ्ट बनेको छ? अब यो नेपाल सरकारले चाहिँ के कुन तहबाट, कुन स्तरबाट चाहिँ कहाँबाट निर्णय हुनुपर्ने चिज होला, यो अलिकति सबैलाई बताइदिनुहोस् न। हस् हस्, धन्यवाद। यहाँ च्याट बक्समा मैले क्वेसनमा 2टा क्वेसन पनि मसँग समेत देखिरहेको छु होइन। म यसलाई समग्रतामा भन्न चाहन्छु। यस्तो छ, अब त्यो 3टा मोडालिटीको मैले अहिले अब व्याख्या यहाँ गरिदिन लामो समय लाग्छ होइन। यो चाहिँ कस्तो हो भने त्यसमा फेरि चाहिँ त्यसलाई बायस पनि हुन सक्ला। हामीलाई के हो भने अहिलेको संविधानका अनुसूचीमा भएका सङ्घीय सरकार अथवा केन्द्रीय सरकार, प्रदेश सरकार र स्थानीय तहका सरकारहरूको अधिकारको विनियोजन बमोजिम, यो विषय बिहान पनि मेरोमा अघि पनि छलफल भइरहेको छ। हामी अन्य क्षेत्रमा पनि छलफल गरिरहेका छौँ। यो संरक्षण क्षेत्रको विषयमा अनुसूचीहरूमा क्लियरली व्यवस्था छैन र अनुसूचीमा जुन मलाई लाग्छ 5 को 35 जस्तो लाग्छ मलाई, माथि चाहिँ राष्ट्रिय निकुञ्ज, वन्यजन्तु आरक्ष, राष्ट्रिय वातावरण, अन्तर्राष्ट्रिय वातावरण, कार्बन व्यापार, यस्ता यस्ता कुराहरूलाई सङ्घको अधिकार क्षेत्रभित्र राखेर यो संरक्षण क्षेत्रको भन्ने त्यहाँ परिभाषा नदेखिएको अनडिफाइन भएको र 35 जस्तो लाग्छ मलाई। त्यसको तल 35मा यसमा लेखेको बमोजिम यही अनुसार होइन भने सङ्घीय सरकारको अधिकारभित्र भनेको भन्ने। अब त्यो मेरो एकदमै यो फेरि यसलाई कुनै इलाबोरेटरी कुनै व्याख्या त के अरे भनाइ होइन। अहिले चाहिँ प्रदेश के अरे संरक्षण क्षेत्रको विषयको अधिकार चाहिँ केन्द्रीय सरकार अथवा सङ्घीय सरकारमा छ भन्ने मेरो आफ्नो बुझाइ हो। त्यो भएको हुनाले अब त्यो त्यति क्लियरली डिफाइन नभएको हुनाले प्रदेश सरकार, स्थानीय सरकार र सङ्घीय सरकार तिनै तहको एउटा चाहिँ नि जोइन्ट छलफल भएर यो यस्तो ढङ्गको अधिकार क्षेत्रभित्र पर्दछ र यो यस्तो ढङ्गले जाउँ भन्ने मात्रै मैले कुरा गरेको हो। त्यसपछि त हामी मोडालिटीमा हामीले बनाएका छौँ खाका, त्यो खाका अनुसार चाहिँ नि त्यो अधिकारको विनियोजनको परिभाषा भइसकेपछि र सरकारको निर्णय भइसकेपछि हामी सरकारको निर्णय मान्ने भएको हुनाले हामी त्यो अनुसारमा नियमावली चाहिँ बनाउँछौँ। यसमा कुनै उ छैन। जस्तै यो मैले अलिकति यहाँनिर के कुरा क्लियरिफाई गर्न खोजेँ भने हाम्रो चाहिँ नियमावली पहिला आउनु पर्यो कि हस्तान्तरण पहिले हुनु पर्यो? होइन, यसो हो, हस्तान्तरणको प्रसङ्ग त मैले बुझे अनुसार नेपालको यो सङ्घीय प्रणाली अनुरूपको चाहिँ नि संवैधानिक प्रबन्ध आउनु अघि
जनतामा हस्तान्तरणको चाहिँ नि विषय आएको हो मैले बुझे अनुसार। अब यदि म रङ छु भने मलाई चाहिँ नि मान्य मन्त्रीज्यू र मान्य सभासदज्यूले मलाई सच्याउनु पर्यो होइन। मैले बुझे अनुसार चाहिँ यो अघिल्लो चाहिँ नि संवैधानिक प्रबन्ध र अघिल्लो ऐन नियम निर्देशिका बमोजिम चाहिँ छलफल भएर आएको विषय हो। जब नेपालको संविधान 2072 जारी भयो त्यसपछि प्रसङ्ग चाहिँ अलि फरक ढङ्गले गएको छ, किनभने राज्यका अधिकारहरू 3 तहको सरकारमा विलीन भइसकेको हुनाले अब सिधै जनतामा हस्तान्तरण गर्ने भन्ने सवाल अब त्यो भोलि सरकारले निर्णय गर्छ भने त त्यसलाई हामीले मान्दैनौँ भन्ने चाहिँ होइन। तर मेरो बुझाइ चाहिँ के हो भने संवैधानिक मर्म अनुसार चाहिँ अब 3 तहका सरकार मध्ये एउटा तहमा चाहिँ हस्तान्तरण हुनुपर्छ भन्ने मेरो बुझाइ हो। त्यो हिजो जनतामा हस्तान्तरण भन्ने कुरो चाहिँ अहिलेको सन्दर्भ र अहिलेको संविधानमा चाहिँ म चाहिँ असान्दर्भिक भएको चाहिँ ठान्दछु। त्यति बेलाको छलफलको हिसाबले चाहिँ मैले बुझेको त्यो हो। होइन भने मलाई सच्याउन सक्नुहुन्छ मान्य चाहिँ सदस्यज्यूले मन्त्रीज्यूले मलाई सच्याउन सक्नुहुन्छ। त्यो अघिल्लो संवैधानिक अघिल्लो निर्देशिका अघिल्लो ऐन नियम अनुसार चाहिँ नि अब यसरी जाउँ जनतालाई हस्तान्तरण गरौँ भनेर आएको। अब 3 तहका सरकारले के कुराहरू कुन कुन सेक्टरका कुराहरू कसको कसको अधिकार क्षेत्रमा छ भनेर कुरा आइसकेपछि चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र समर्पित क्षेत्रको रूपमा चाहिँ कुन सरकारको अधिकारमा रहने त भन्ने चाहिँ डिफाइन चाहिँ अब सरकारको तहबाट हुनुपर्छ। मैले अघि नै एकदमै यो सरकारले निर्णय गरिदिनु पर्यो भनेर यही विषयमा मैले भने हो। एकदमै राम्रो कुरो निकाल्नु भयो एकनाथ दाजु। किनभनेदेखि अब तपाईँको अहिलेको वनको कुनै पनि नियमावली कुनै पनि ऐन हेर्नुभयो भने चाहिँ प्रदेश सरकारको कुनै रोल छैन। त्यहाँ प्रदेश सरकार थिँदै थिएन नि, रोल हुने कुरै भएन होइन। त्यस कारण चाहिँ अब अहिले प्रदेश सरकार बिचमा आइसकेका छ, स्थानीय सरकार चाहिँ अर्कै भइसकेका छ होइन। त्यो हिसाबले चाहिँ नियमावली नै अगाडि आउनुपर्ने हो कि होइन, नियमावली चाहिँ अलिकति छलफल गरेर नियमावली नै अगाडि ल्यायो भनेदेखि चाहिँ हाम्रो अलिकति दिगो हुन सक्थ्यो। हाम्रो अलि फ्युचर अन्नपूर्णको चाहिँ फ्युचरको व्यवस्थापन चाहिँ अलिकति दिगो बन्न सक्थ्यो भन्ने खालको कुरा चाहिँ यहाँ सबैसँगबाट आयो जस्तो लाग्यो मलाई। लाल प्रसादजीले पनि त्यही कुरो राख्नुभयो। म अब अलिकति मन्त्रीज्यूका जाएँ। मन्त्रीज्यूले अलिकति अब एकनाथ दाजीले राखेको चिजलाई चाहिँ कसरी हेर्नु भएको छ, खास गरेर यो प्रदेश सरकारमा अलिकति कस्तो खालको यो क्वेसन आएको छ। यहाँ एकजना बिमला गुरुङले मलाई क्वेसन पठाउनु भएको थियो। उहाँको क्वेसन कस्तो छ भने अब गाउँ स्थानीय सरकारलाई सबै चिज जिम्मा दियो भने के हुन्छ भने स्थानीय सरकारले चाहिँ त्यो बाटोमा टुरिस्टसँग लेबी उठाउन पनि सक्ने भयो होइन। अब त्यो त राम्रो भएन। त्यसमा चाहिँ प्रदेश सरकारले कोअर्डिनेट गरेर चाहिँ यस्तो चाहिँ असामान्य स्थितिहरू चाहिँ आउन दिनु भएन होइन। अब कसरी कोअर्डिनेट गर्छ प्रदेश सरकारसँग यो अनुभव छ कि छैन होइन, त्यो गर्न सक्ने म्यानेज गर्ने क्यापेसिटी छ कि छैन, यी कुराहरू चाहिँ अलिकति यो नियम कानुन र अलिकति व्यावहारिक पक्ष दुईटैलाई जोडेर एउटा आफ्नो विचार राखिदिनुहोस् न मान्य मन्त्रीजी। अनम्युट गर्नुहोस् न प्लिज। धन्यवाद डाक्टर साहब। यो कार्यक्रममा प्रत्यक्ष सहभागी हुनुभएका 150 जना भन्दा बढी सहभागीहरूले धेरै प्रश्नहरू गर्नुभएको छ। म सहभागी साथीहरूले पनि महत्त्वपूर्ण आफ्नो चाहिँ अनुभवहरू आफ्नो चाहिँ सेक्टरका कुराहरू राख्नु भएको छ। विशेष गरी म अब हाम्रो एनटिएनसीको सदस्य सचिव, हाम्रो चाहिँ वन मन्त्रालयको सहसचिव एकनाथ दालजी, अब यो एउटा हामीले जे भएको छ हामीले इमान्दारीपूर्वक त्यो कुरा गर्नुपर्छ कि हामीले नेपालको नयाँ संविधान जारी भइसकेपछि अनुसूचीहरूमा लेखिएका कुराहरू प्रष्ट रूपमा हामीले पढेका छौँ। त्यसमा के छ भने हामी सङ्घीय मानसिकताबाट अब पहिला के अरे केन्द्रीय मानसिकताबाट हामी मुक्त हुनु पर्यो। अहिलेको चाहिँ सङ्घ भनेको केन्द्र होइन कि, अहिलेको सङ्घ भनेको सङ्घ प्रदेश र स्थानीय त्यो संविधानले गरेको कुरा हो। हामी चाहिँ अहिले पनि केन्द्रीय मानसिकताबाट मुक्त हुन सकेका छैनौँ। अस्ति पनि हाम्रो पोखरामा के कुरा भएको हाम्रो पोखरा भेलामा भने सङ्घीय सरकारको प्रतिनिधिहरू, प्रदेश सरकारको प्रतिनिधिहरू, सङ्घीय सरकारको मान्यहरू, हाम्रो चाहिँ के अरे सङ्घीय संसदको मान्यहरू, स्थानीय तहका जनप्रतिनिधिहरू बसेर हामी प्रष्ट छलफल भएको। त्यो बेलामा कुरा के भएको भने त्यहाँ एकजना विज्ञले एउटा नयाँ मोडल पनि प्रस्तुत गर्नुभयो। यो मोडलबाट जाँदाखेरि संविधान सम्मत पनि हुन्छ। यो मोडलबाट जाँदाखेरि हामीले चाहिँ सबै तिनै तहका सरकारहरूको सहभागिता पनि देखिन्छ। विगतको चाहिँ कुरा पनि गरेको योगदानको पनि अब हामीले चाहिँ सम्मान गर्नु पर्यो। अब ह्यान्डओभर गर्ने भनेर हामी एउटा प्रोसेसमा गएपछि बिचमा नयाँ संविधान आइसकेर 3 तहका सरकार गठन भएर निर्वाचित भइसकेपछि
भनेर त्यो बेलामा अन्तिममा मन्त्रीज्यूको मुख्यमन्त्रीज्यू म बसेर कुरा के भएको हाम्रो सङ्घीय सचिवज्यू मन्त्रालयको सचिवज्यू बसेर भने यो मोडलहरू भए अब प्रदेशबाट 2-3 जना चाहिँ प्रतिनिधि तपाईँहरूले राख्नुहोस्, हामी पनि 2-3 जना राख्छौँ। एनटिएनसीमै चाहिँ एउटा के अरे यसको चाहिँ 3 महिनाभित्र गर्ने कि 6 महिनाभित्र के गर्ने, अनि स्थानीय तहका प्रतिनिधिहरू पनि राखौँ र एउटा चाहिँ यसको नियमावली अब यो संविधानसँग पनि संविधान सम्मत हुने हिसाबले धेरै कुराहरू आए। हामी सङ्घीय चाहिँ बने आइसकेपछि अथवा यो चाहिँ सङ्घले चाहिँ गभर्न गरिरहेको चाहिँ कुरालाई हामी कसरी जाने भनेर हामी प्रदेश ऐन पनि हामी सङ्घसँग बाजिने गरी नगरौँ, कन्फ्लिक्ट ल्याउने गरी नगरौँ। किनभने अब यो राष्ट्रिय वनभित्र पर्छ यो अन्नपूर्ण कन्जर्भेसन एरिया, यो सम्पूर्ण चाहिँ प्रदेश सरकारको चाहिँ अनुसूचीमा चाहिँ प्रदेश सरकारको अधिकार क्षेत्रभित्र पर्छ। यो डिबेटतिर नजाउँ, हामी यो चाहिँ तेरो र मेरो भन्नेतिर नजाउँ। जसरी हुन्छ राम्रो बनाएर यसलाई सञ्चालन गर्ने एउटा चाहिँ हामी सहज उपाय खोजौँ। यसमा चाहिँ अब हामी एकदमै सकारात्मक छौँ, हामी बिचमा छौँ, हामी माथि चाहिँ सङ्घीय सरकार छ होइन। हामी सबैले संविधानलाई पालना गर्ने हो, सङ्घीय कानुनलाई हामीले पालना गर्ने हो, प्रदेश कानुन पनि हामी बनाउन सक्छौँ आवश्यकता अनुसार। स्थानीय तहले पनि हाम्रा अधिकारहरू संविधानले धेरै दिएको छ। यो अधिकारहरू हामी झगडा गर्नका लागि दिएको होइन कि, यो अधिकार समृद्धिका लागि र हामी समन्वय गरेर सहकार्य गरेर सहअस्तित्वमा चाहिँ नेपाललाई समृद्धि गर्नका लागि दिएको हो कि। आफ्नो चाहिँ एउटा इन्ट्रेस्टमा जहाँ कुरा हुन्छ अनि त्यहाँ चाहिँ हामी समस्याको समाधान गर्न सक्दैनौँ। धेरै कुराहरू चाहिँ हाम्रो सरकारवाला चाहिँ हामीसँग अहिले सहभागी हुनुभएको साथीहरूले मन्त्रीज्यूप्रति चाहिँ मन्त्रीज्यू अहिले डोजरहरू लगाएको छ, तल चाहिँ यो कन्जर्भेसनको काम चाहिँ ध्वस्त भइसक्यो, तपाईँले चाहिँ के हेरेर बस्नु भएको छ, तपाईँले सूचक के बनाउनु भयो, प्रदेश कानुन किन बनाउनु भएन, वातावरण संरक्षणमा तपाईँको किन ध्यान पुगेन, संविधानले दिएको ऐन नियमले प्रदेशलाई के सङ्घले काम गर्न नदिएर हो। धेरै क्वेसन, महत्त्वपूर्ण क्वेसनहरू आएका छन्। अब के छ भने संविधानले कतिपय कुराहरू सबै चाहिँ हामीलाई जुन किसिमले एउटा गाइडलाइन दिएको छ त्यो अनुसार सङ्घले प्रष्टसँग अन्तर्राष्ट्रिय सम्बन्ध जुटाउने कुरा, अन्तर्राष्ट्रिय स्रोत जुटाउने कुरा हाम्रो काम हो। हामीले स्रोत जुटाउने अनि त्यो प्रदेशले र स्थानीय तहले गर्ने भन्ने मानसिकता जहिलेसम्म सङ्घले राख्छ नि तहिलेसम्म हामी यसलाई सफल कार्यान्वयन गर्न सक्दैनौँ। हामीले चाहिँ तपाईँहरूले स्रोत ल्याउनु भयो, अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ स्रोत खोज्नु भयो, त्यो त संविधानले सङ्घलाई दिएको छ नि त्यो अधिकार। अनि हामी त्यसलाई चाहिँ सही सदुपयोग गर्छौँ कि गर्दैनौँ त्यो मोनिटरिङ पनि तपाईँले गर्न सक्नुहुन्छ। अनि स्थानीय तहले त्यसलाई चाहिँ के अरे गर्न सक्छ। अघि नै एउटा क्वेसन उठ्यो, हामीले स्थानीय तहलाई पुरै ह्यान्डओभर गर्ने हो भने 15वटा स्थानीय तहले 15 ठाउँ चाहिँ पर्यटकहरूसँग शुल्क लिन लाग्यो भने त्यसले के इम्प्याक्ट पर्छ भन्नुहोस् त अन्तर्राष्ट्रिय टुरिज्ममा। हामी त्यो एक ठाउँबाट गर्ने हो, त्यसमा बरु उठेको पैसा सङ्घलाई कति दिने, प्रदेशलाई कति दिने, स्थानीय तहलाई कति दिने, हामी बाँडफाँड गरौँ न। हाम्रो कुरा चाहिँ किन हामीले चाहिँ बाहिर छरप्रष्ट प्रत्येक ठाउँ जाँदाखेरि ढाट राखेर पर्यटकहरूको चाहिँ मनोबल गिराउने, यस्तो नेपालमा गयो भने त उनीहरू त जहाँ पनि बाटो छेकेर पैसा लिन्छन् भन्ने सन्देश हामीले अन्तर्राष्ट्रिय लेभलमा किन दिनु पर्यो। यस्तो कुराहरू हामी चाहिँ मैले अघि नै भनिसकेको छु। हामी यति चाहिँ एकाप मात्र होइन, हामी डिक्याप पनि बनाउन चाहन्छौँ, हामी एमकाप पनि बनाउन चाहन्छौँ। हामीसँग उता चाहिँ मनासलु एरिया पनि छ, धौलागिरी एरिया छ। फेरि हिजो जस्तो हामी अब डुम्रेबाटै अब चाहिँ के अरे 22 दिनको चाहिँ ट्रेक जस्तो चाहिन्छ भनेर हामीले अहिले कल्पना गर्न पनि हुँदैन। लमजुङमा ठुलो एउटा चाहिँ मर्स्याङ्दी करिडोरमा बस्ती विकास भएको छ। मनाङसम्म हामीले सहज रूपमा चाहिँ गाडी जान दिन्छौँ, त्यहाँभन्दा उता चाहिँ हामीले ट्रेक गर्ने भने धेरै एरिया अहिले पनि नयाँ नयाँ ठाउँहरू। तपाईँ धौलागिरीमै हामीले 12 दिनको ट्रेक बनाउन सक्छौँ, हामी ढोरपाटनसम्म लान सक्छौँ। यति धेरै एरिया हामीसँग छ कि हामी नयाँ चाहिँ त्यो ठाउँतिर हामी अब चाहिँ के अरे सडक मार्ग नलैजाने। जोमसुङसम्म हामी चाहिँ लोमान्थाङसम्म कालीको किनारमा चाहिँ हामीले बनाइहाल्यो भने त्यसले त्यहाँ पपुलेसन पनि अब हामी चाहिँ यदि हामी के अरे चाइनाबाट पनि सिधै चाहिँ यो बाटो जोड्न खोजिरहेछौँ भने, कोरला नागा जोड्न खोजिरहेछौँ भने हामी त्यो लेनलाई मात्र लाने, अरू एरियामा चाहिँ हामी कन्जर्भेसन एरियामा चाहिँ पैदल मार्ग नलाने। यी धेरै कुराहरू हामी एकदम ओपन छौँ। हामी सङ्घको अभिभावक खोजेका छौँ, स्थानीय तहलाई हामी सहकार्य गर्न चाहेका छौँ। त्यो हिसाबले हामीले सङ्घीय मन्त्रीज्यूले जुन कुरा चाहिँ त्यो बेला हामीसँग कमिटमेन्ट गर्नुभयो, पछि मैले त्यो बेलामा पनि हामीले 6 महिना गरौँ भनेपछि उहाँले चाहिँ हुन्छ भन्नुभयो। पछि चाहिँ 1 वर्ष म्याद थपियो। पछि प्रधानमन्त्रीज्यूले 6 महिनामा यस्तै हो भने जस्तो काम नहुन सक्छ, 1 वर्ष गरौँ, 1 वर्षमा ह्यान्डओभर गरौँ भन्नुभयो। अनि क्याबिनेटमा अब प्राइम मिनिस्टरज्यूले भनिसकेपछि अब हामीले फेरि बोल्न भएन, मैले बोलिनँ, अब ठिकै छ मन्त्रीज्यू 1 वर्षभित्र गर्ने, अब टाइम नलम्ब्याउने भने। तर मैले कहिले प्रतिनिधि पठाउँ भनेर मैले यो क्षेत्रका चाहिँ विज्ञ चाहिँ आउँदा बित्तिकै दिउँला र त्यो कमिटीले सँगै काम गरौँला, सँगै अहिले उहाँहरूले बनाएर हामीसँग छलफल गर्न आउने होइन कि हामी सँगै बसेर बनाउने हो नियमावली।
त्यो मानसिकतामा चेन्ज होस्। म चाहिँ हाम्रो आज एकजना दाललाई सरलाई म यो कुरा पनि यही तपाईँको यो चाहिँ हाम्रो मन्त्रीज्यू अब यसो गरौँ, अब हामीसँग चाहिँ टाइम धेरै छैन, क्वेसनहरू थुप्रै क्वेसनहरू छन्। अब यो म चाहिँ एकदम क्वेसनहरू गरेँ, क्वेसन चाहिँ एकदम छोटो छोटो आन्सर दिनुहोस् है त प्लिज है। अब टाइम चाहिँ किनभने हामीसँग 15 मिनट जस्तो टाइम बाँकी छ, त्यसमा थुप्रै काम गर्नुपर्ने छ हामीले। अब हाम्रो चाहिँ माननीय मानबहादुरज्यूलाई चाहिँ एउटा क्वेसन छ यहाँ। क्वेसन के छ भनेदेखि अब यो विकासको नाममा चाहिँ गाउँ गाउँमा बाटोहरू बने, अरू अरू विकासको काम पनि गरियो। त्यसमा चाहिँ खास गरेर EIA वातावरण प्रभाव मूल्याङ्कन चिजहरू चाहिँ गर्न नसकेर यस्तो भएको हो कि अहिलेको बाढी पहिरोको स्थिति छ। स्थानीय जनतालाई सबै चिज सुम्पिँदाखेरि चाहिँ के हुन्छ त यस्तो चिजहरू? यसमा चाहिँ कहाँ के भइरहेको छ, यसलाई चाहिँ हामीले कसरी लेसन लर्न गर्न सक्छौँ र नयाँ बन्ने संरचनामा कसरी यसलाई मिटिगेट गर्न सक्छौँ? अलिकति एकदम छोटो एन्सर दिनुहोस् न। मैले अघि नै पनि भने, धन्यवाद डाक्टर साहब। मैले अघि नै पनि भने सिकार खेल्ने हाम्रो चाहिँ परम्परा हो, डडेलो हाल्ने हाम्रो एउटा संस्कृति जस्तो पनि हो। तर हामी त्यसलाई बन्द गरेर अहिले हामी कन्जर्भेसनमा लागिराखेका छौँ। जुन सिकारीहरू थियो त्यो सिकारी नै तपाईँको चाहिँ अहिले संरक्षण बनिराखेका छ। अब जहाँसम्म तपाईँको चाहिँ मेरो एउटा कुरा पनि के भनाइ छ भन्दाखेरि गाउँलाई म्युजियम बनाएर तपाईँको चाहिँ फेरि अरूले रमाइलो गर्न पनि सकिँदैन। त्यसैले चाहिँ यो बाटो नेसेसरी हो, आवश्यकता हो, पूर्वाधार नेसेसरी हो। त्यसलाई बरु समयमा तपाईँको चाहिँ EIA गरेर त्यसलाई संरक्षण गर्नेतिर लगाउँ न बरु। हाम्रोमा तपाईँको चाहिँ अहिलेसम्म तपाईँको चाहिँ धेरै पटक भने मैले बाटो पुगिसकेको छ, तर त्यो बाटोलाई तपाईँको चाहिँ अब संरक्षण गर्नु पर्यो, रुख रोप्नु पर्यो, त्यसलाई तपाईँको चाहिँ के अरे तारजाली हालेर तपाईँको चाहिँ यसलाई संरक्षण गर्नु पर्यो भने तपाईँको हामीलाई त्यहाँ चाहिँ विभिन्न खालको चाहिँ बाधा अवरोधहरू आउँछ। त्यसैले कि त्यो क्षेत्रको मान्छेलाई तपाईँको छुट्टै खालको सुविधा पाउनु पर्यो। अब बाटो नल्याए बापत होइन भने बाटो ल्याए बापत तपाईँको पहिलो प्रायोरिटी तपाईँ हामीलाई दिनुपर्छ संरक्षण गर्ने हो भने। त्यस कारणले चाहिँ मैले के मात्र भन्न खोजेको हो भने हामी संरक्षण गर्नमा सबै कुरामा तयार छौँ। मैले अघि नै भने संरक्षण गर्ने हामीले, त्यसको फोहोरको व्यवस्थापन गर्ने हामीले, अनि त्यसपछि तपाईँको स्रोत चाहिँ सबै ठाउँमा बाँडफाँड गर्नुपर्ने हो भने त त्यहाँको जनता त निराश हुन्छ नि हजुर। त्यस कारणले चाहिँ बाटो पूर्वाधार आवश्यक छ, पूर्वाधारलाई तपाईँको चाहिँ चाँडोभन्दा चाँडो संरक्षण गर्नु पर्यो भन्ने मेरो विचार हो। त्यसलाई तपाईँको चाहिँ संरक्षण गर्न सक्यौँ भने स्थानीय जनता संरक्षण गर्नमा आतुर छन्, तयार छ। संरक्षण हाम्रो हो र हामीले गर्नुपर्छ, स्रोत हाम्रो हो, संरक्षण हामीले गर्नुपर्छ भन्ने कुरामा चाहिँ तपाईँको जनता तयार छन्। तर माथिको लेभलको मान्छे साथीहरूले तपाईँको के गरिदिनु पो भन्दाखेरि त्यहाँ डोजर मात्रै जोड्ने काम गर्यो, तर EIA गर्ने काममा तपाईँको 2 वर्ष लगाइदिने, EIA गर्ने ठाउँमा 5 वर्ष लगाइदिने। त्यसपछि चाँडोभन्दा चाँडो तपाईँको यसको संरक्षण गर्नु पर्यो भने पैसा नपाउने हो भने त के जनता तपाईँको चाहिँ सधैँभरि भारी बोकेर हिँड भन्नु पर्यो? होइन भने त तपाईँको ती सुविधा त दिनु पर्यो नि त। त्यसो भए त्यो ठाउँको क्षेत्रलाई पनि, त्यो क्षेत्रको जनतालाई पनि। त्यसकारण मलाई के लाग्दछ भने संरक्षण बारेमा बुझिसकेको छ। म ट्रस्टलाई धन्यवाद दिन चाहन्छु, एख्यापलाई धन्यवाद दिन चाहन्छु। स्थानीय जनताको तर्फबाट हामीलाई सिकाइदिएको छ राम्रोसँग, हामीलाई अनुभव प्राप्त गराइदिएको छ उहाँहरूले। त्यसैले अब हामी सक्षम छौँ, हामीलाई दिनुहोस्, हामी त तपाईँको चाहिँ हामी राम्ररी चलाउँछौँ। यही मोडेल यसलाई परिमार्जन गरेर अलिअलि अप्ठ्यारो छ भने त्यसलाई संशोधन गरेर पनि हामी राम्रोसँग चलाउँछौँ। त्यो चलाउने कुरामा जनता तयार छ। तर संरक्षण गर्ने नाममा जनतालाई तपाईँको चाहिँ सधैँभरि म्युजियम बनाएर चाहिँ तपाईँको राख्न सकिँदैन भन्ने मेरो भनाइ हो। ल एकदम ठिक। अब हामी चाहिँ एकदमै अन्त्यतिर आइपुगिसकेका छौँ। अब शर्मिलाज्यूलाई चाहिँ मेरो क्वेसन, अब स्थानीय सरकार छ बिचमा, स्थानीय सरकार र CAMC छ हजुर। ज्ञान सर, यो IEIA को विषयमा केही मैले भन्न पाउँछु? ल भनौँ न त। ल किनभने थोरै वन तथा वातावरण मन्त्रालयमा अहिले IEIA को काम मैले नै हेर्छु के।
त्यसैले यसलाई मैले अलिकति क्ल्यारिफिकेसन गर्नुपर्छ होला के क्ल्यारिफाई गरिदिनु नि त ल। हस् हस् धन्यवाद। अब संयोगवश अहिले वन तथा वातावरण मन्त्रालयमा वातावरण तथा जैव विविधता महाशाखाको महाशाखा प्रमुख पनि म हुँ। यसको अर्थ के हो भने अहिलेको ऐन होइन अघिल्लो ऐन अनुसारको EIA को सम्पूर्ण स्वीकृतिको प्रक्रियामा सहजीकरण काम चाहिँ मेरै महाशाखा म मार्फतै हुन्छ। म यो सबैलाई जानकारी गराउन चाहन्छु। यो वातावरण प्रभाव मूल्याङ्कनको जुन प्रतिवेदन तयारीको प्रश्न छ यो अत्यन्त जटिल छ र बुझाइमा चाहिँ के छ भने वन तथा वातावरण मन्त्रालय मात्रै यसको जिम्मेवार हो कि भन्ने यो आम रूपमा बुझाइ छ। यो त्यस्तो होइन। यो प्रतिवेदन तयारीको प्रक्रिया त स्थानीय तहदेखि सम्बन्धित मन्त्रालय विभागदेखि वन तथा वातावरण मन्त्रालय जोडिएर आउँछ। हेर्नुहोस् म यहाँहरूलाई चाहिँ मैले यहाँ आफ्नो कामको बखान गरेको होइन। 2000 आर्थिक वर्ष 2075-76 भन्दा अगाडि औषधमा म्याक्सिमम 33 वटा मात्रै चाहिँ नि EIA प्रतिवेदन स्वीकृति भएको अवस्था थियो। 75-76 मा हामीले त्यो संख्या बढाएर 49 वटा पुर्यायौं भने अहिले लकडाउनको अवधिलाई कटाएर हेर्दा पनि अहिले भर्खरको तथ्याङ्क के देखिन्छ भने यो आर्थिक वर्ष 76-77 मा हामीले 64 वटा EIA प्रतिवेदन, 6 वटा पूरक EIA र 5 वटा चाहिँ नि व्यवस्थापन भनेर हामीले चाहिँ 11-64 भनेपछि हामीले 76 वटा EIA प्रतिवेदन यसपालि हामीले प्रत्येक वर्ष हामीले यसलाई चाहिँ इन्क्रिज गरेको अवस्था छ। एउटा यो प्रश्न भयो। अर्को के भने अघिल्लो वातावरण संरक्षण न्यायालय 2054 बमोजिम वन तथा वातावरण मन्त्रालयमा प्रतिवेदन आइसकेपछि 90 दिनको अवधि स्वीकृतिको लागि प्रदान गरिएको थियो भने अहिले वातावरण संरक्षण न्यायालय 2077 मा हामीले त्यो 90 दिनलाई 42 दिनमा झारेको अवस्था छ। यो विकासका आयोजनाहरूमा साह्रै ढिलाइ भयो भनेर हामी आफैलाई चाहिँ कामप्रति चाहिँ अलि बढी चाहिँ के अरे स्फूर्तता दिलाउनलाई चाहिँ हामीले समय घटाएको अवस्था छ। तर प्रब्लम कहाँनिर छ भने सम्बन्धित मन्त्रालयबाट EIA प्रतिवेदन सिफारिस भएर आउँदा त्यहाँ कसैले पनि पढ्दैन। एकदम चाहिँ गार्बेजको रूपमा हामीलाई पठाइदिन्छन्। त्यो प्रतिवेदन पढ्नलाई मलाई 3 दिन त समय लाग्छ। हेर्नुहोस् कट एन्ड पेस्ट यति छ तपाईँको। हेर्नुहोस् त्यहाँ चाहिँ हरेक चाहिँ हाम्रो एउटा प्राविधिक समिति हुन्छ। त्यो प्राविधिक समितिमा मैले जहिले पनि टेक्निकल टिमलाई त्यो जुन कन्सल्टेन्ट हुन्छ उहाँलाई मैले गाली गर्ने कतिपय अवस्था गाली गर्नुपर्ने अवस्था छ। उहाँहरूको चाहिँ के छ भने इथिकल पनि सोच पनि छैन र इमानदारी पनि छैन। अब अनि म के भन्छु भने यो EIA प्रतिवेदन स्वीकृति गर्नेमा वन तथा वातावरण मन्त्रालयले कति जिम्मेवारी लिनुपर्ने हो, सम्बन्धित मन्त्रालयले पेश गर्दा उसले कति जिम्मेवारी लिनुपर्ने हो। र गार्बेज पठाइदिनुहुन्छ उहाँले। कमसेकम त्यहाँ सम्बन्धित मन्त्रालय उहाँको कमिटी छ, त्यहाँ त्यो कमिटीले पढेर त्यहाँ सच्याएर पठाउने हो भने हामी अहिलेको नियमावली अनुसार 42 दिन पनि लाग्दैन। म्याक्सिमम 42 दिन हो। हामी 21 दिनमा स्वीकृति गर्न सक्छौँ, 15 दिनमा स्वीकृति गर्न सक्छौँ। केवल जनतालाई स्वीकृति गर्नको निम्ति हामीले 7 दिनको मात्रै म्यान्डेट दिएका छौँ। 8औं दिनपछि पनि हामीले स्वीकृति गर्न सक्छौँ। तर यसमा कन्सल्टेन्ट टिम पनि इमानदार भइदिनु पर्यो, सम्बन्धित प्रस्ताव पनि इमानदार भइदिनु पर्यो र सम्बन्धित मन्त्रालय मार्फत जब आउँछ भने सम्बन्धित मन्त्रालय पनि यसमा जिम्मेवारी भइदिनु पर्यो। केवल चाहिँ स्वीकृति गर्ने निकायलाई मात्रै सोरोडोलो रूपमा चाहिँ नि ढिलाइ भयो भने भन्नु भएन। यो त मैले 2 वर्षसम्म यो प्रतिवेदन मैले अध्ययन गरेको छु। म यसमा छुट्टै बहस गर्न चाहन्छु। आजको समय हाम्रो त अन्नपूर्ण समस्याहरू भएको हुनाले मैले ठिक छ ल दाल सर। अब म चाहिँ शर्मिलाजीलाई एउटा छोटो क्वेसन गर्न चाहे है त। यसमा चाहिँ खास गरेर स्थानीय सरकार र CAMC को रिलेसनसिप कस्तो हुनुपर्छ होला? एकदम छोटो मलाई 1 मिनेटमा यसको आन्सर दिनुहोस् न। जस्तै अब अहिले के छ भनेदेखि तपाईँको स्थानीय सरकारको प्रतिनिधि चाहिँ CAMC को मेम्बर हुने व्यवस्था छ। त्यो भइसकेपछि स्थानीय सरकारको सहभागिता देखिन्छ कि अर्कै खालको सहभागिता चाहिएको हो यहाँ? अब यहाँ अब कतिपय ठाउँमा अलिकति भ्रम पनि सिर्जना भयो जस्तो लाग्छ। अब यहाँको प्रश्नको लागि धन्यवाद छ। पहिला त कतिपय ठाउँमा भ्रम पनि सिर्जना भएको जस्तो लाग्छ। तर मलाई जहाँसम्म लाग्छ अहिले यो स्थानीय तह र स्थानीय CAMCहरूको बिचमा जुन दूरी अलिकति बढेको भन्ने कुराहरू पनि कता कता भ्रम पनि छ। तर मैले यहाँ मुस्ताङको अवस्थामा कुरा गर्दाखेरि र हाम्रै स्थानीय तहको कुरा गर्दाखेरि हाम्रो त्यस्तो खालको दूरी सिर्जना भएको पनि छैन र एकअर्कामा मिलेरै काम गरिरहेको छ, सरसल्लाहबाटै काम गरिरहेको छ। र तर कता कता अब अलिकति यो कुनै तत्त्वहरूले चाहिँ यो बिचमा अलिकति फाटो ल्याउने, बिचमा एउटा त्यो मिसकम्युनिकेसनहरू गराइदिने र मिसअन्डरस्ट्यान्डिङहरू
जुन क्रिएट गर्ने कामहरू चाहिँ कता कता भएको हो कि भन्ने चाहिँ मलाई त्यो महसुस भइरहेको छ हैन भने अब स्थानीय सीएमसी र स्थानीय तहको स्थानीय सरकारको बीचमा चाहिँ नङ र मासुको सम्बन्ध हुनुपर्छ जस्तो लाग्छ। अनि अर्को कुरा मलाई अब हजुरले राखेको क्वेसन सँगसँगै मैले त्यहाँ अघि थोरै त्यहाँ अब मलाई एउटा थोरै कुरा के राख्न मन लाग्यो भने यो स्थानीय सरकारलाई जस्तै यो संरक्षण क्षेत्र हस्तान्तरण गर्दाखेरि अब स्थानीय सरकारले बाटोमा त्यो पर्यटकहरूसँग लेबी उठाए जस्तै शुल्क उठाउला भन्ने खालको जुन कुरा यो चाहिँ कदापि हुन सक्दैन जस्तो लाग्छ। किनकि स्थानीय सरकार पनि त नेपालको संविधानबाटै सञ्चालित एउटा स्थानीय सरकार हो। संविधानले एउटा हैन पूर्ण रूपमा अधिकार दिएको एउटा सरकार हो र कानुन त चल्ने हो। त्यो स्थानीय सरकार गैर जिम्मेवारी रूपमा चल्न सक्दैन र त्यसले गर्दाखेरि स्थानीय तहले केही पनि जानेको छैन, स्थानीय सरकारले केही पनि थाहा छैन, केही बुझेको छैन भन्ने हिसाबले चाहिँ कुनै पनि स्थानीय जनप्रतिनिधिहरूलाई चाहिँ कसैले पनि त्यो तरिकाले चाहिँ नसोची दिनाउनको लागि चाहिँ म आग्रह गर्न चाहन्छु। किनभने त्यो कुनै पनि स्थानीय सरकार त्यो लेबी उठाउन बस्दैन। हामी पनि चाहन्छौँ कि बरु यसलाई सिस्टममा चल्नुपर्छ, सिस्टममा जानुपर्छ र सिस्टममा नीति नियम अनुसार कानुन अनुसार चल्नुपर्छ र चलाउनुपर्छ भन्ने कुरामा चाहिँ हामी लागि पर्छौँ। हामी चाहन्छौँ। मैले अघि नै पनि कुरा जोडेको थिएँ, बरु प्रदेश सरकारमा चाहिँ गण्डकी प्रदेश सरकारको मातहतमा एउटा बरु अन्नपूर्ण संरक्षण कोष खडा गर्नुपर्छ र त्यो कोषलाई चाहिँ गण्डकी प्रदेशले नै नियमन गर्नुपर्छ र त्यो कोषमा त्यहाँ सङ्कलन भएको राजस्वहरूलाई चाहिँ बरु सम्बन्धित स्थानीय तहहरू जुन अन्नपूर्ण संरक्षण क्षेत्रभित्र पर्ने 15वटा स्थानीय तहहरूमा चाहिँ बाँडफाँड गरेर एउटा कति प्रतिशत अब हैन अहिले हेर्दाखेरि हाम्रो प्रदेश र स्थानीय तहको बीचमा विभिन्न करहरू उठाउने कुरामा 40-60 को कुराहरू छ। त्यही अनुपातमा नै विभिन्न स्थानीय तहहरूमा चाहिँ त्यो त्यसरी उठेको राजस्वलाई चाहिँ बाँडफाँड गर्नुपर्छ भन्ने चाहिँ लाग्छ। तर अहिले यसो हेर्दाखेरि अब हाम्रो यो अब धेरै कुराहरू आइसकेपछि अब मैले पनि बोल्नै मन लाग्यो। किनकि अहिले पनि हामीले अब जस्तै अहिले एक्याबले अब विभिन्न पर्यटन शुल्कहरू उठाउँछ, विभिन्न शुल्कहरू उठाउने गरेको छ। यसमा पनि यदा कदा एउटा दोहोरोपन देखिरहेको छ। अब हामी आफैले भन्दाखेरि हामीले पनि हामीलाई प्राप्त गरेको अधिकार अनुसार हामीले पनि केही करहरूको व्यवस्थापन गरेका छौँ र कहिलेकाहीँ तिर्ने मान्छेलाई चाहिँ दोहोरो शुल्क तिर्नु परेको, दोहोरो कर तिर्नु परेको जस्तो खालको त्यो तिर्ने मान्छेहरूलाई त्यो मारमा परेको र त्यो महसुस पनि त्यो एउटा पनि भइरहेको छ। त्यसकारण यसलाई चाहिँ एकरूपता हुनुपर्छ र कुनै कुरामा पनि यो दोहोरो तरिकाले यो शुल्कहरू उठाउने र शुल्कहरू तिर्नेले पनि दोहोरो तरिकाले तिर्नु नपरोस् भन्ने म चाहन्छु। र अर्को चाहिँ स्थानीय तहमा जाँदैमा सबै भत्ताभुङ्ग भइहाल्छ, सबै सकिहाल्छ, सबै बिग्रिहाल्छ भन्ने खालको सोच चाहिँ अहिले मैले यहाँ क्वेसनहरू मैले जुन यो मेसेज बक्समा पनि यो क्वेसन बक्समा पनि हेरेँ, कतिपय त्यस्तो खालको क्वेसनहरू पनि आइरहेको छ। कतिपय विज्ञहरूले चाहिँ अब यो भत्ताभुङ्ग भइहाल्छ भन्ने खालको क्वेसनहरू पनि आइरहेको छ। तर मलाई जहाँसम्म लाग्छ स्थानीय सरकार पनि आफै एउटा जिम्मेवारी सरकार हो र आफैमा जिम्मेवार छ र अझै त्यसलाई संरक्षण गर्नको लागि कसरी जान सकिन्छ भन्ने कुरा त्यो एकदम संवेदनशील छ। र अर्को कुरो चाहिँ संरक्षणको कुरामा र EI र आई अत्यन्तै जरुरी छ, त्यो गर्नै पर्छ र स्थानीय सरकारले पनि त्यो कुरामा कुनै हालतमा पनि पछि हट्दैन र हट्नु पनि हुँदैन भन्ने मलाई लाग्छ। र अर्को चाहिँ अब विकास र विनाश भन्ने कुरा अलिकति प्यारेलल पनि हुन्छ। कहिलेकाहीँ विकास पनि आवश्यकता छ र सँगसँगै केही विनाश पनि हुन्छ, तर त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरो त्यो पाटो ठुलो कुरा हो। अर्को कुरा अब बाटो अत्यन्तै आवश्यकता हो। मुस्ताङ जिल्लामा अब यहाँले भन्नुहुन्छ मोटर बाटो गएर सबै कुराहरू अब सबै वातावरणीय पर्यावरणीय सबै नष्ट भयो, ह्रास भयो भन्ने कुराहरू पनि कहिलेकाहीँ उठ्ने गर्छ। तर फेरि मुस्ताङ जिल्लाको वासीले मोटर बाटो आउँदाखेरि उनीहरूले कति राहत पाएको छ, कति उनीहरूले सस्तोमा खान पाएको छ, उनीहरूको जीवनयापनमा कति प्रगति भएको छ, उनीहरूको जीवनयापनमा कति सुधार भएको छ, यो कुरा पनि फेरि फरक पाटो। त्यो कुरालाई पनि हामीले जान्न जरुरी छ। संरक्षण आफ्नो ठाउँमा छँदैछ, संरक्षण अत्यन्त अपरिहार्य हो, हामी सबैले संरक्षण गर्नुपर्छ भन्ने कुरामा हामी एकदम संवेदनशील छौँ। तर त्यो सँगसँगै फेरि विकास पनि आवश्यकता छ। तर विकास र संरक्षणको पाटोलाई बरु कसरी सँगसँगै लैजाने, यसमा चाहिँ विज्ञहरूबाट पनि त्यो खालको सुझावहरू आओस् र त्यो खालको सुझाव। शर्मिलाजी अर्को कुरा मैले थोरै जोड्न चाहे, मैले एकजना साथीको साथीको एउटा क्वेसन देखेको थिएँ। किनकि अब यो अन्नपूर्ण संरक्षण क्षेत्रलाई मात्रै किन खिचातानी गरेको, किन मनासुलुको कुरा पनि जोडिएको छ, विभिन्न यो सबैको लागि प्रश्न भनेर उहाँले लेख्नु भएको छ। मलाई के लाग्छ भने
2वटा स्थानीय तह वा त्योभन्दा बढी स्थानीय तहको छोएको क्षेत्र छ भने त्यसलाई प्रदेशले हेर्नुपर्छ र 2वटा प्रदेश छोएको छ भने त्यसलाई सङ्घीय सरकारले हेर्नुपर्छ। त्यो हिसाबले अन्नपूर्ण संरक्षण क्षेत्र भनेको नितान्त गण्डकी प्रदेशभित्र रहेको र गण्डकी प्रदेशका 15वटा स्थानीय तह समेटेको हुनाले यसलाई चाहिँ गण्डकी प्रदेशले नै व्यवस्थापन पक्षको पाटोलाई एकदम राम्रोसँग हेरेर संरक्षण र त्यसको विकासको त्यसको उन्नतिको पाटोलाई एकदम राम्रोसँग हेर्न सकिन्छ र हेर्नु पनि पर्छ र सँगसँगै हामी स्थानीय 15वटा स्थानीय तह पनि त्यतिकै जिम्मेवार पनि छौँ, त्यतिकै 15वटा स्थानीय तहमा अहिले जति पनि अध्यक्ष उपाध्यक्षहरू हुनुहुन्छ त्यहाँ जिम्मेवारी पदमा अहिले जननिर्वाचित जनप्रतिनिधिहरू हुनुहुन्छ। उहाँहरू फेरि हिजो सिएमसीकैबाट रहेर संरक्षण क्षेत्र व्यवस्थापन समितिमै रहेर त्यो थुप्रै अनुभव बटुलेर आएका हुनुहुन्छ। त्यसले गर्दाखेरि हामी त्यति कमजोर र त्यति अयोग्य छैनौँ भन्ने चाहिँ म यहाँलाई भन्न चाहन्छु। ल एकदम एकछिन है त सर, एकछिन मैले चाहिँ अब यहाँ हाम्रो टाइम चाहिँ सिधिसकेको छ, 2 मिनट हामी बढी पनि गएको छौँ। अब अलिकति हामीले 5-7 मिनटको टाइम बढी लिन्छौँ। यसमा चाहिँ मैले अहिलेसम्म 2-4वटा कुराहरू चाहिँ यहाँ के भयो भनेदेखि चाहिँ अब कसरी जाने, यो सबैमा एउटा किसिमको सहमति के छ भनेदेखि 6 महिनाभित्र यो हस्तान्तरण हुनुपर्छ, जनतामा जानुपर्छ भन्ने चाहिँ कुराहरू आए। अब यसमा चाहिँ अलिकति कानुनको अलिकति दुविधा जस्तो देखियो यहाँ, खास गरेर संरक्षण क्षेत्र चाहिँ कसको जिम्मामा हो भन्ने कुरो देखियो। अब यसमा चाहिँ खास गरेर राष्ट्रिय निकुञ्ज संरक्षण क्षेत्रहरू वन्यजन्तु आरक्षहरू चाहिँ सङ्घ सरकारको अन्तर्गत रहने, तर सङ्घ सरकारको अन्तर्गत रह्यो भन्दैमा चाहिँ सङ्घ सरकारले मात्रै चलाउने भन्ने कुरो क्वेसन छैन यहाँ, किनभने यसको मनसाय यो खास गरेर अन्नपूर्ण संरक्षण क्षेत्रको जुन मनसाय थियो, मनसाय चाहिँ त्यो होइन, त्यो मनसाय अनुसार चल्नुपर्छ। मैले अब एउटा कुरो के गर्न चाहेँ भनेदेखि यहाँ सबैलाई एकदम 30 सेकेन्डमा चाहिँ अब अहिलेको यो सङ्कटलाई गर्नलाई चाहिँ हामीले के गर्न पर्ला, 1, 2, 3 नम्बर मलाई बताइदिनुहोस् न ल। एकदम के हुनु पर्छ, भोलिको हाम्रो बाटो के हुनुपर्छ। यसमा चाहिँ मैले मन्त्रीज्यूबाट सुरु गरेँ, एकदम 30 सेकेन्ड, लामो कुरा नगरौँ किनभने अब यहाँ राति पनि भइसक्यो, सबैजना अब सुत्न पनि बेला भइसक्यो होला। मन्त्रीज्यूले 1, 2, 3 के हुनुपर्छ भनिदिनुहोस् त। यसमा नम्बर 1 के हो भने डाक्टर साहब, हामीले यो नयाँ संविधान भन्दा पहिलाको व्यवस्था भनेर मैले अहिले हाम्रो सङ्घीय प्रतिनिधिको रूपमा हेरेको छु हाम्रो चाहिँ सरलाई, सहसचिवज्यूलाई होइन। अब उहाँले सङ्घको प्रतिनिधित्व गरेर अब यो एनटिएनसीको प्रतिनिधि सदस्य सचिव भएको नाताले पनि हाम्रो भनाइ के हो भने हिजो जे भए पनि नयाँ संविधान आइसकेपछि नम्बर 1 संविधानले सङ्घलाई पनि लेखेको छ, प्रदेशको अनुसूचीमा पनि छ र स्थानीय तहमा नै यो कन्जर्भेसन गर्नुपर्छ। यो कहीँ लेख्यो भनेर हामीले व्याख्यातिर जानु हुँदैन, कानुनको कुरा मात्र देखाएर हामीले फेरि यसलाई चाहिँ गर्न खोज्यौँ भने यो हामी सञ्चालन गर्न सक्दैनौँ। मैले भनेको नम्बर 1 प्रदेशको र सङ्घको प्रतिनिधि बसेर त्यो नियमावली बनाउँदाखेरि नै हामीले विगतका अनुभवहरूलाई पनि हेरौँ र संविधानलाई पनि हामी पूर्ण रूपमा पालना गरेर यो जाउँ भनेर हामीले त्यो बेलामा एउटा सहमति भएको थियो। मैले चाहिँ अब चाहिँ सङ्घीय सरकारले प्रतिनिधि माग्नुहुन्छ भनेर यहाँबाट अलिकति यो एकापमा अनुभव भएका सबै साथीहरूको नामावली पनि म कलेक्सन गरिरहेको थिएँ, हामी चाहिँ त्यो भनेका थियौँ। अब यसमा फेरि अहिले त्यो पहिलाको विद्यमान हो भनेर जानु भएन, सङ्घीय सरकारले नै यसमा नेतृत्वकारी भूमिका खेल्नु पर्यो। यसमा चाहिँ स्थानीय तहलाई पनि हामी इन्भल्भ गराउँछौँ। स्थानीय तह अब यो अघि नै हाम्रो चाहिँ शर्मिलाजीले भनिसक्नु भएको छ, धेरै कुराहरू यसमा संवाद भएको छ, छलफल भएको छ, पुरानो प्र्याक्टिस छ। अहिले हामी चाहिँ यसलाई कन्जर्भेसन कमजोर भयो कि अब स्थानीय तहमा जहाँ पनि विकास निर्माण कुरा भयो कि आइए पनि एउटा चाहिँ खालि त्यहाँको फिल्डमा नहेरिकन कपी गर्ने, त्यो अनुसार चाहिँ के अरे कामको छिटो भयो भनेर त्यो गर्ने, त्यसको रिजल्ट राम्रो नआउने। अब यी सबै काम गर्नका लागि हामीले चाहिँ अब यो कानुनलाई व्यवस्थित गरेर जानुपर्छ। छिटोभन्दा छिटो हामी संयुक्त रूपमा विज्ञहरूले ल्याएको जुन एउटा मोडल छ त्यो हामीले चाहिँ पहिला संयुक्त रूपमा बसेर बनाउने, अनि सरकारवालाहरूसँग छलफल गरेर हामी यसमा लाँदाखेरि नै अब यसमा अरू यस्ता छलफलहरूले पनि थप चाहिँ सुझावहरू हामी प्राप्त गर्न सक्छौँ र हामी नयाँ संविधान अन्तर्गत नै यो काम चाहिँ अगाडि बढाउनु पर्छ। यो सङ्घ र प्रदेशले अब आवश्यक पर्यो भने स्थानीय तहका प्रतिनिधिहरू सरकारवालालाई ठाउँको राखेर हामी चाहिँ पहिला नियमावली बनाएर जानुपर्छ। हामी नयाँ संविधान आइसकेपछि, नयाँ चाहिँ प्रदेश र सङ्घीय कानुनहरू आइसकेपछि हामी चाहिँ अब यत्रो चाहिँ स्थानीय तहका प्रतिनिधिहरू निर्वाचित भइसकेपछि यो ढिलो गर्न हुँदैन। यो एकदम छिटोभन्दा छिटो खालि चाहिँ अब हाम्रा इन्ट्रेस्टहरू बाजिने कुरा चाहिँ हामीले गर्न हुँदैन। यसको संरक्षण नै हाम्रो सबभन्दा ठुलो कुरा हो भन्ने कुरा हामी सहमति हुनुपर्छ। अहिले लालजीले धेरै कुरा राख्नु भएको छ, उहाँले त 3 महिना 6 महिना भनेर टाइमै तोकेर जानुपर्ने भयो कि हामी चाहिँ यो गरेनौँ भने अनि छलफल गऱ्यो, मिटिङ गऱ्यो, अनि 1 वर्ष गऱ्यो, अनि 1 वर्षपछि फेरि अघिल्लोचोटि पनि 3 गते न्याय सिद्धिन्छ, 2 गते हामी चाहिँ के अरे यो छलफल चलायौँ के। हेर्नुहोस्
मैले अहिले पनि निरन्तर जसो मैले भनेको छु मन्त्रीज्यूले गर्ने भनेको पोलिटिकल वातावरण पनि यस्तै छ म गर्ने भनेको गर्ने मन्त्रीज्यू भन्नुहुन्छ अनि अब के गर्ने आखिर गर्न त सङ्घले नै पर्यो नेतृत्व त फेरि अब संविधानले पनि पहिलो अधिकार चाहिँ सङ्घलाई नै दिएको छ सङ्घले नगरे हामी पनि गर्छौँ अब हामीले पनि अब के गर्ने अब फेरि चाहिँ अरू नियमावली बनाएर हामी जान त्यसले त कन्फ्लिक्ट ल्याउँछ त्यसले त फेरि चाहिँ के अरे अहिले त अब अहिले चाहिँ यो एनटिएनसी त सङ्घ अन्तर्गत नै चलेको छ स्रोत साधन त सबै त्यही छ हैन उसले ह्यान्डओभर गरेन भने त हामीले त फेरि त्यो झगडाको विषय यसलाई नबनाऊ यसलाई सहमतिको विषय गरौँ यसलाई समन्वय गरेर अगाडि बढौँ भन्ने हाम्रो मान्यता हो धेरै चाहिँ यो जुन जसले अन्नपूर्ण कन्जर्भेसनलाई चाहिँ हामीले जोगाउनु पर्छ यो हाम्रो गौरव हो यो हाम्रो चाहिँ यसबाट उठेको शुल्कबाट हाम्रो विकास र समृद्धि गर्नुपर्छ त्यो पैसा 60% भन्दा तल स्थानीय तहमै लगानी गर्नुपर्छ त्यहाँको विकासमा लगाउनु पर्छ त्यो पनि वातावरण संरक्षणमै लगाउनु पर्छ वन्यजन्तु संरक्षणमै लगाउनु पर्छ भनेर धेरैको क्वेसन त्यो छ र यो चाहिँ अब अन्तर्राष्ट्रिय समुदायको जुन आकर्षण थियो आज घट्या छ भन्ने छ यसलाई घट्न दिनु हुँदैन हामीले यसको एरिया बढाउन सक्छौँ हिजो हामी जानै नसक्ने ठाउँ भने आज जान सक्ने वातावरण बनेको छ क्लाइमेट चेन्जको पनि यसमा प्रभाव छ यो कुरा चाहिँ म अब यति नै राख्न चाहन्छु र मैले यो आजको यो जुन मिटिङको जुन आयोजना गर्नुभयो यसको लागि चाहिँ हाम्रो ज्ञान सरलाई म धन्यवाद दिन चाहन्छु र यो चाहिँ अब हाम्रो चाहिँ यज्ञनाथ दाहाल सरले यो चाहिँ मन्त्रीज्यूलाई र सङ्घीय मन्त्रीज्यूलाई सचिवज्यूलाई र सङ्घको चाहिँ अब यो सरकारवालाहरूसँग यसरी चाहिँ प्रदेशको मन्त्रीज्यूले भन्नुभयो अब मैले मन्त्रीज्यूसँग कुरा भइरहेछ तर तपाईँले अब एउटा चाहिँ त्यसको जिम्मेवार चाहिँ तपाईँ अब एउटा नेपाल सरकारको चाहिँ सहसचिव भएको नाताले हजुरले पनि यो कुरा चाहिँ राख्नु होला भन्ने अनुरोध गर्न चाहन्छु धन्यवाद मन्त्रीज्यू धन्यवाद अब म मैले एउटा कुरा राखिहालेँ ज्ञान सर मैले राखिहालेँ यसो गरौँ म दाहाल सरलाई चाहिँ 1 2 3 टा बुदा बताइदिनुहोस् न के हुनुपर्छ भन्ने कुरा हस् धेरै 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 धन्यवाद माननीय मन्त्रीज्यूलाई अब म यहाँ चाहिँ नि एनटिएनसीको सदस्य सचिव होइन कि म नेपाल सरकारको सहसचिव हैसियतले बोल्दैछु मेरो दुईटा ह्याड भएको हुनाले माननीय मन्त्रीज्यूले भने जस्तै म यो चितवनमा छु अहिले म यो बैठक चितवनबाट गरिरहेको छु यहाँबाट फर्केर जाने बित्तिकै म मान्य हाम्रो सङ्घको मन्त्रीज्यू र श्रीमान सचिवसँग मैले भने यसलाई चाहिँ 1 2 3 के गर्ने 1 महिनाको बिचमा के गर्ने भन्ने कुरो म हजुरको सन्देशसहित अब यहाँ हजुरले भन्नुभयो हामी कुनै पनि हालमा सङ्घको मानसिकता छँदै छैनौँ हामी कुन बेला हजुरको त्यहाँ मन्त्रीमण्डलमा के अरे सचिव भएर काम गर्ने भन्नेमा हामी तयार भएर बसेका मान्छे है हामी त्यो सङ्घको मानसिकता हुँदै होइन त्यो भएको हुनाले यसमा कुनै दुविधा नै छैन यसमा अलिकति चाहिँ संवैधानिक केही चाहिँ त्यस्तो चाहिँ परिभाषित चाहिँ भएको हुनाले मात्रै मैले भने त्यो पनि खालि के भने एउटा थ्योरिटिकल कुरा मात्रै हो त्यसमा अन्यथा हुँदै होइन त्यो भएको हुनाले यहाँबाट फर्केर जाने बित्तिकै प्रदेशको चाहिँ प्रतिनिधित्व स्थानीय तहको प्रतिनिधित्व कसरी गराउने भनेर एउटा कमिटी बनाउन मैले पहल गर्नेछु हजुरले पनि एकचोटि मन्त्रीज्यूलाई सचिवलाई फोन गरेर आग्रह बनाउने एउटा चाहिँ नि हाम्रो यस्तो छलफल भएको म पनि भन्छु हजुरले भन्नु पर्यो यसमा कुनै छैन हस् धन्यवाद हजुर हस् धेरै धेरै धन्यवाद एकदम राम्रो भयो दाहालजीलाई अब हाम्रो माननीय हाम्रो सांसदजी चाहिँ अलिकति एकदम छिट्टो हामीसँग टाइम छैन 1 2 3 ल म संरक्षण गरे बापत स्थानीय जनतालाई सजाय दिनुहुन्न मेरो नम्बर 1 सजाय दिनुहुन्न 2 संरक्षण क्षेत्र कुनै पनि पूर्वाधार वा तपाईको EIA तपाईको चाहिँ फास्ट ट्र्याकबाट गर्नुपर्ने हुन्छ 2 दोस्रो कुरो यहाँ चाहिँ तपाईको प्रदेश सरकारको भूमिका के संघ सरकारको भूमिका स्थानीय सरकारको भूमिका के भन्दाखेरि म यो संस्था हो यो संस्था सरकारले चलाउने होइन सरकार अभिभावक हुन्छ त्यसकारणले चाहिँ संघ अन्तर्राष्ट्रिय सम्बन्ध राख्ने काम गर्नु पर्यो त्यसको चाहिँ ओजन पनि बढ्ला प्रदेश सरकार अनुगमन र मूल्याङ्कन भएर को काम गर्नु जिम्मा दिनु पर्यो र स्थानीय निकाय चाहिँ तपाईको चाहिँ आफै सहभागी भएको हुनाले चाहिँ तपाईको चाहिँ अब मेरो विचारमा त्यति धेरै ठुलो चाहिँ समस्या होला जस्तो लाग्दैन मलाई त्यसकारणले चाहिँ जुन जहाँसम्म राजस्वको बाँडफाँडको कुरा छ म त के भन्छु स्रोत हाम्रो हो संरक्षण हामीले गर्ने हो र त्यसपछि तपाईको चाहिँ त्यसको फोहोर व्यवस्थापन हामीले गर्ने भएको हुनाले हामी कम्तीमा पनि तपाईको चाहिँ प्रदेश सरकारलाई संघ सरकारले तपाईको चाहिँ निकायले तपाईको 10% को दरले चाहिँ तपाईको चाहिँ दिनुपर्छ हामी 70% पाउनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो धन्यवाद एकदम राम्रो धन्यवाद अब हाम्रो लालप्रसाद गुरुङज्यू ल 3वटा पोइन्ट के हुनु पर्ला एक नम्बर त जति सक्छ छिटो नियावली ल्याउनु पर्यो त्यसको लागि अघि भने जस्तो प्रदेश र स्थानीय तहसँग समन्वय गरेर छलफल गरेर ल्याउनु पर्यो र चाहिँ यो चाहिँ नियावलीमा चाहिँ राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु विभागको ऐनमा टेकेर अहिलेको संविधानले जे जस्तो भने तापनि
काउन्सिल एउटा परिषद बनाएर हस्तान्तरण गर्ने चाहिँ खालको चाहिँ हुनुपर्छ, नत्र अहिलेसम्म गरेको कामहरू चाहिँ जम्मै चाहिँ त्यत्रो योगदानहरू खेर जाने चाहिँ सम्भावना देख्छु। त्यस कारणले दोस्रो नम्बर अब एउटा चाहिँ अघि भने जस्तो एउटा टास्क फोर्स चाहिँ गठन गरेर त्यसलाई चाहिँ टाइम फ्रेम तोकेर अब 6 महिनाभित्र सबै त्यो अब के अरे नियमावली अनुसार चाहिँ गठन गर्ने, त्यसलाई चाहिँ काउन्सिल बनाउने सबै काम गरेर चाहिँ सम्पन्न गराउने र त्यस्तै गरेर चाहिँ आखिरमा चाहिँ स्टाफको म्यानेजमेन्ट र चाहिँ एनटिएनसीको चाहिँ जहिले पनि अन्नपूर्ण क्षेत्रमा चाहिँ योगदान हुनुपर्छ। उसको चाहिँ रोल एनटिएनसीले कुनै एउटा केन्द्र जस्तो खोलेर त्यहाँको स्थानीयलाई चाहिँ क्षमता अभिवृद्धिको कामहरू गर्ने, रिसर्चको काम गर्ने, कुनै एडिबीबाट युएनडिबीबाट चाहिँ कुनै पाइपलाइनमा योजनाहरू छ भने एनटिएनसी मार्फत चाहिँ हस्तान्तरण पछि पनि काम गर्न सकिन्छ। त्यो चाहिँ मेरो चाहिँ कुरा हो। हस् ल, धन्यवाद। अब हाम्रो शर्मिलाज्यू 3टा के चिज हुनुपर्छ ल बताइदिनुहोस् त। धन्यवाद। सर्वप्रथम त यो नियमावली एकदम चाँडोभन्दा चाँडो हुनुपर्छ। अर्को चाहिँ अब अघि नै पनि धेरै कुराहरू आइसके, त्यही कुरालाई दोहोऱ्याउन चाहे मैले। अब नेपाल सरकारको नेतृत्वमा जस सङ्घीय सरकारको नेतृत्वमा यो संरक्षण अन्नपूर्ण संरक्षण क्षेत्रको व्यवस्थापनको जिम्मेवारी गण्डकी प्रदेश सरकारले नै लिनुपर्छ र त्यसपछि त्यसको सञ्चालन स्थानीय तहमा सञ्चालनको कुरा र स्थानीय समुदायसँग मिलेर यो संरक्षणको क्षेत्रमा कसरी काम गर्ने भन्ने कुरा यो सञ्चालनको जिम्मा चाहिँ स्थानीय तहलाई नै दिनुपर्छ र अन्नपूर्ण संरक्षण क्षेत्र कोष खडा गरेर अन्नपूर्ण संरक्षण क्षेत्रमा जति पनि हुने आम्दानीहरूलाई चाहिँ त्यही कोषमा जम्मा गरेर त्यहीबाट सम्बन्धित स्थानीय तहहरूमा चाहिँ बाँड्न भएर स्थानीय तहमा चाहिँ वातावरण संरक्षण र यो संरक्षण सम्बन्धी नै त्यो जुन सङ्कलन भएको अर्थहरूलाई चाहिँ त्यही खर्च गर्नुपर्छ, त्यसैमा लगानी गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। ल हस्, धन्यवाद। अब यहाँहरूको चाहिँ सबैको यो प्रायोरिटी के भयो भने मैले हेरेको चाहिँ अब 5 जनाको नियमावली चाँडो आउनु पर्यो होइन। यो 6 महिनाभन्दा फेरि लम्बिनु भएन, यो म्याद थप्ने यो किस्ताबन्दी म्याद थपको काम हुनु भएन होइन। यसको लागि चाहिँ अब ह्यान्डओभरको प्रक्रियालाई चाहिँ कसले लिनु पर्यो भनेदेखि अहिले खास गरेर सङ्घ यसको चाहिँ राष्ट्रिय निकुञ्ज विभाग हेर्ने सङ्घको दायित्व भएको हुनाले सङ्घले कोअर्डिनेसन गर्नु पर्यो, किनभने नियमावली ऐनमा संशोधन गर्नुपर्ने बनाउने कुरामा चाहिँ ऐन के अरे सङ्घ नै जिम्मेवार हुन्छ। त्यस कारण चाहिँ सङ्घले यसको दायित्व लिनु पर्यो र यसमा चाहिँ धेरै कुरो चाहिँ हाम्रो एकनाथ दाहालज्यूले अब काठमाडौँ गएर मन्त्रीज्यू अथवा सचिवज्यूहरूसँग कुरा गरेर यसको छिनोफानो चाहिँ लगाइदिनु पर्यो। यहाँहरूको सबैको यही मनसाय जस्तो लाग्यो मलाई। यसमा चाहिँ खास गरेर 3टै तहको स्थानीय प्रदेश र सङ्घको चाहिँ भूमिका भएको एउटा संरचना हुनु पर्यो, जुन संरचना चाहिँ पारदर्शी हुनु पर्यो, सस्टेनेबल हुनु पर्यो, दिगो हुनु पर्यो। यसले चाहिँ संरक्षणको कुरालाई पनि हेर्नु पर्यो, जनताको आवश्यकताको कुरालाई पनि हेर्नु पर्यो र यसले चाहिँ भोलि अब अहिलेसम्मको एकापको जुन छवि छ त्यो छविलाई चाहिँ अब 100औं वर्ष हाम्रो नाति पलातीको पुस्तासम्म पनि यो चाहिँ एउटा नमुनाको रूपमा बस्नु पर्यो भन्ने कुरो जस्तै सबैजनाको चाहिँ त्यही राय जस्तो मैले देखेँ। अब यसलाई लामो नगरौँ, हामी 15 मिनट चाहिँ भनेको समयभन्दा 15 मिनट बढी पनि आइसक्यौँ। यहाँहरू चाहिँ राति पनि भइसकेको छ। सबै प्यानल मेम्बरहरूलाई खास गरेर मन्त्रीज्यूलाई अनि हाम्रो माननीयज्यूलाई, एकनाथ दाहालज्यूलाई, हाम्रो लालप्रसाद गुरुङज्यू, शर्मिलाज्यू सबैलाई मेरो चाहिँ एकदम हृदयदेखि धेरै धेरै धन्यवाद। यहाँ आइदिनु भयो, त्यसको लागि चाहिँ एकदमै धन्यवाद। अनि गएर हाम्रो अहिले 150-60 जना सहभागीहरू चाहिँ कन्टिन्युअसली यहाँ सुनिरहनु भएको छ। हामीलाई के अरे च्याट बक्समा क्वेसन एन्सरमा टाइप गरिरहनु भएको छ। यहाँका क्वेसनहरू चाहिँ थुप्रै क्वेसन थिए, कति क्वेसन हामीले एड्रेस गर्न पायौँ, कति पाएनौँ। नपाएकोमा म चाहिँ क्षमा चाहन्छु। तैपनि यहाँहरूको क्वेसनहरूको मनसाय के हो त्यो बुझेर समराइज गरेर सम्बन्धित निकायसम्म चाहिँ पुर्याउने म कोसिस गर्छु। र यसरी चाहिँ फेरि पनि अब हामीले फेरि पनि कार्यक्रमहरू गर्छौँ। यहाँ मैले एउटा सानो पोल गर्न राखिरहेको छु, यहाँहरूलाई चाहिँ आजको कार्यक्रम कस्तो लाग्यो भनेर। यो कार्यक्रम चाहिँ आफ्नो विचार के छ यस्तो राखिदिनु होला, आजको कार्यक्रम कस्तो लाग्यो। म यति भन्दै चाहिँ अब यो कार्यक्रम चाहिँ यही सिद्ध्याउने अनुमति चाहन्छु। फेरि पनि हामी 1 महिनापछि यस्तै खालको अर्को कार्यक्रम लिएर आउँछौँ। खास गरेर नेपालको वन, वातावरण, पर्यटन
को विषयमा विकासको विषयमा चाहिँ छलफल गर्ने हिसाबले फेरि हाम्रो कार्यक्रम ल्याउँछौँ। यहाँहरूको सहभागिताको लागि धेरै धेरै धन्यवाद।